के तपाईलाई थाहा छ कम्पनीको ब्यालेन्स सिटमा कम्पनीको आर्थिक स्थिति कस्तो छ भन्ने कुराहरू सम्पूर्ण डाटा एउटै ब्यालेन्स सिटबाट थाहा पाउन सकिन्छ र ब्यालेन्स सिट कसरी रिड गर्ने भन्ने कुराहरू तपाईँलाई थाहा छ। यदि थाहा छैन भनेदेखि आजको यस भिडियोमा हामी तिनै विषयमा कुराकानी गर्नेछौँ। आजको यस भिडियोमा हामीले हिजो गरेको लाइभ जुम ट्रेनिङ सेसनको भिडियोलाई समावेश गरेका छौँ। हामीले हिजोको लाइभ जुम ट्रेनिङ सेसनमा कुराकानी गरेको थियौँ कम्पनीको ब्यालेन्स सिटमा के हुन्छ, एसेट भनेको के हो, कम्पनीको ब्यालेन्स सिटमा हुने लायबिलिटिज भनेको के हो, कम्पनीको ब्यालेन्स सिटमा हुने सेयर होल्डर इक्विटी भनेको के हो र कम्पनीको ब्यालेन्स सिट एनालाइज गर्दाखेरि के कुराहरूलाई चाहिँ ध्यान दिनु पर्दछ र कुन कम्पनीको ब्यालेन्स सिट राम्रो छ, कुन कम्पनीको ब्यालेन्स सिट नराम्रो छ, हामीले लाइभ इक्जाम्पल सहित रियल इक्जाम्पल सहित चाहिँ ट्रेनिङ गरेका थियौँ। आजको यस भिडियोमा तपाईँले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ अथवा सिक्न सक्नुहुनेछ। यदि कपी कलम छ भनेदेखि कृपया कपी कलम लिएर अगाडि बस्नु होला ताकि तपाईँले इम्पोर्टेन्ट कुराहरू टिक गर्न सक्नुहुन्छ। म धेरै कुरा नगरिकन आजको भिडियोतर्फ लाग्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले स्मार्ट मनी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनलाई क्लिक गरेर तपाईँले छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भनेदेखि तपाईँले हामीबाट आउँदा भिडियोहरू मिस गर्नुहुने छैन। हामी आउँदा भिडियोहरूमा प्रफिट लस एकाउन्ट कसरी पढ्ने, क्यास फ्लो अकाउन्ट कसरी पढ्ने भन्ने विषयमा पनि लिएर आउनेछौँ। ढिलो नगरिकन लागौँ आजको भिडियोतर्फ। टपिक सुरु गरौँ है। अब आई होप तपाईँहरूसँग अलरेडी अब कपी कलम के रेडी गर्नुपर्ने चाहिँ रेडी भइसक्नु भएको होला होइन। हाम्रो 1 देखि 1.5 घन्टाको हुन्छ। अब म सुरु गर्छु होइन। सबैभन्दा सुरुमा तपाईँहरूलाई थाहा छ है ब्यालेन्स सिट भनेको तपाईँहरू सबैजनाले सुन्नुभएको कुरा हो। यो कम्पनीको ब्यालेन्स सिट भनेको धेरैजनाले सुनिराखेकै कुरा हो होइन। तर कम्पनीको ब्यालेन्स सिट भनेको के हो त होइन, कसलाई थाहा छ होइन। कम्पनीको ब्यालेन्स सिट भनेको के हो, के हुन्छ त्यसमा भन्दाखेरि कम्पनीको ब्यालेन्स सिट भनेको चाहिँ कुनै पनि कम्पनीको कुल सम्पत्ति हो र उक्त कम्पनीको कुल दायित्वको सन्तुलन विवरण भएको खाता हो होइन। आज यही विषयमा हामी होल 1-1.5 घन्टा कुराकानी गर्नेछौँ। सो त्यसैले मैले यसलाई व्याख्या पनि गरिरहनु जान्दिनँ होइन। त्यो सिम्पली ब्यालेन्स सिटले कम्पनीले कति लिनुपर्ने छ र कम्पनीले अरूलाई कति दिनुपर्ने छ भन्ने कुरा स्पष्ट देखाउँछ भनेको, जसले गर्दाखेरि कम्पनीको आर्थिक स्थिति कस्तो छ भन्ने कुराहरू चाहिँ थाहा पाइन्छ है। फर्मुला युज फर द ब्यालेन्स सिट इक्वल टु एसेट इक्वल टु लायबिलिटिज प्लस सेयर होल्डर्स इक्विटी होइन। आज यही कुरालाई हामी विस्तृत रूपमा एकदमै डिप 1-1.5 घन्टा लगाएर व्याख्या गर्नेछौँ। आज हामीले युज गर्ने फर्मुला पनि एसेट इक्वल टु लायबिलिटिज प्लस सेयर होल्डर इक्विटी। यदि तपाईँलाई लेख्न मन छ भने लेख्न सक्नुहुन्छ, तर म पछि पनि भन्नेछु है। अब सुरु गरौँ है। इक्जाम्पल अफ ब्यालेन्स सिट होइन। इक्जाम्पल अफ ब्यालेन्स सिट भन्दा नि म सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई यो ब्यालेन्स सिट एनालाइज गर्ने भन्दा पनि अगाडि सुरुमा ब्यालेन्स सिट भनेको चाहिँ के हो, के हुन्छ भन्ने कुराहरू चाहिँ बुझाउन खोज्छु है। सो सुरुमा हामी जस्तो नर्मल मान्छेहरूबाट बुझौँ है। नर्मल मान्छेको आर्थिक समीकरण हेर्दाखेरि के हुन्छ त भनेको, एउटा मान्छेको घर हुन्छ है, ल्यान्ड भयो, होम भयो, अथवा अर्को त्यो त्यसै मान्छेको के हुनसक्छ, स्यालेरी हुनसक्छ, सेभिङ हुनसक्छ है। यी सब आर्थिक कुराहरू हो नि त। अथवा त्यही मान्छेको लोन हुनसक्छ। लोन के हुन्छ त, होम लोन हुनसक्छ, एजुकेसन लोन हुनसक्छ, अथवा वाट एभर लोन, ऋण भनेको जे पनि हुनसक्छ। अर्को भनेको सापटी हुनसक्छ। सापटी अब साथीसँग लिएको सापटी हुनसक्छ, दाइसँग लिएको हुनसक्छ, भाइसँग लिएको हुनसक्छ, सापटी हुनसक्छ, अथवा अरू कुनै कुराहरू हुन्छ नि, यसमा थप कुराहरू अरू पनि हुन्छ है। सो एउटा मान्छेको खुद सम्पत्ति कसरी हामीले जाँच्छौँ त भन्दाखेरि घर, त्यसपछि उसको स्यालेरी भयो होइन। यो स्यालेरी माइनस लोन होइन। लोन भनेको त तिर्नुपर्ने कुरा हो नि त होइन। तपाईँले कोहीसँग ऋण लिनुभएको छ भने त्यो कुरा माइनस हुन्छ। सापटी लिनुभएको छ कसैसँग भनेदेखि त्यो सापटी पनि तपाईँले माइनस गर्नुहुन्छ, किनभनेदेखि त्यो सापटी त तपाईँले दिनुपर्छ नि होला। आज दिनु पर्ला, नदिनु पर्ला, तर भोलि त दिनुपर्छ नि। भोलि नदिए पनि पर्सि त दिनुपर्छ नि त। सो स्यालेरी भनेको के अरे बोरोइङ, सापटी भनेको कसैबाट तपाईँले सापटी लिनुभएको छ भने त्यो सापटी फिर्ता दिनुपर्ने हुन्छ। यो एज अ होल समअप गर्दाखेरि ल सपोज तपाईँको घरको मूल्य 1 लाख छ, तपाईँको स्यालेरी अथवा भनौँ न स्यालेरी अथवा सेभिङ भनौँ यसलाई है, अझ सजिलोमा सेभिङ। तपाईँको ब्याङ्कमा सेभिङ छ 1 लाख
घरको भयो है। तपाईँको सेभिङ छ सपोज 50,000 है। तपाईँको लोन छ 75,000 टोटल घर लोन भनेको होइन। अनि तपाईँले सापट्टि लिनुभएको छ 15,000 होइन। भनेदेखि तपाईँको घरको मूल्य 1 लाख प्लस सेभिङ 1,50,000 भनेपछि टोटल तपाईँसँग कति भयो 1,50,000 है। अब त्यसमा तपाईँको लोन कति छ 75,000। तपाईँले सापट्टि कति लिनुभएको छ 15,000 होइन। सो तपाईँको कुल सम्पत्ति यो गुणन गर्दा के अरे जोड घटाउ गर्दा जति आउँछ त्यो चाहिँ तपाईँको कुल सम्पत्ति हो नि। हो ठ्याक्कै यस्तै हुन्छ चाहिँ कम्पनीमा। यो मैले एउटा उदाहरण मात्र दिएको हो है। उदाहरणबाट चाहिँ तपाईँले कसरी कम्पनीको चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ अब यहाँ थाहा पाउनुहुन्छ। एउटा मान्छेको जस्तै कम्पनीको पनि आर्थिक एउटा कारोबार हुन्छ होइन। कम्पनीको सेयर क्यापिटल हुन्छ, कम्पनीको रिजर्भ हुन्छ, कम्पनीको डेट हुन्छ, कम्पनीले आफ्नो स्टाफलाई स्यालेरी दिनुपर्ने हुन्छ, कम्पनीले आफ्नो घर भाडामा लिएको छ भने घर भाडा तिर्नुपर्छ, अथवा हुन्छ नि जे तिर्नुपर्ने हुनसक्छ, कम्पनीले लिनुपर्ने हुनसक्छ, कम्पनीले को लोन हुनसक्छ। यी सबै कुराहरूलाई एउटा समग्रमा तयार पारिएको एउटा रिपोर्टलाई चाहिँ ब्यालेन्स सिट भनेर भनिन्छ होइन। अब कम्पनीको के हुन्छ भन्ने कुराहरू मैले यहाँ गरेको छु। सेयर क्यापिटल भनेको टोटल क्यापिटल जुन चाहिँ अब कम्पनी फर्म गर्दाखेरि इन्भेस्ट गरिएको क्यापिटलहरू हुन्छ। रिजर्भ भनेको कम्पनीले संक्षिप्त गरेर राखेको हुन्छ, संक्षिप्त कोष पनि भनिन्छ है नेपालीमा। अनि अर्को भनेको डेट हुन्छ। कम्पनीले अब सँग पैसा हुन्छ, कम्पनीले अब ब्याङ्कसँग लोन लिएको हुनसक्छ बिजनेस चलाउनको लागि, अथवा एक्सपान्ड गर्नको लागि हुनसक्छ, अथवा प्रडक्ट निकाल्नको लागि हुनसक्छ, अथवा सामान किन्नको लागि हुनसक्छ। कम्पनीको डेट हुन्छ। कम्पनीले तिर्नु पनि त पर्छ नि त। कम्पनीले स्टाफलाई पैसा तिर्नुपर्छ, अथवा केही काम गराउने अरू मान्छेहरूलाई पैसा तिर्नुपर्ने हुनसक्छ। अनि अर्को कुरा भनेको कम्पनीको रेन्ट हुन्छ। रेन्ट यदि अब आफ्नै घर छ भने त ठिकै छ होइन, घरको पनि त लोन हुनसक्छ होइन। अथवा यदि घर भाडामा लिएको छ भनेदेखि घर भाडा तिर्नुपर्ने हुनसक्छ, अथवा जग्गा भाडामा लिएको छ भने जग्गा तिर्नुपर्ने हुनसक्छ, अथवा मेसिन भाडामा लिएको छ भने मेसिनको भाडा तिर्नुपर्ने हुनसक्छ। सो यो भनेको चाहिँ कति पैसा आउने पैसा हुन्छ, कति पैसा दिनुपर्ने पैसा हुन्छ। अब यहाँ यो यति मात्र होइन है, यो भनेको चाहिँ मैले मेन उदाहरण मात्र हो। यसमाथि अब कतिपय पैसाहरू अब कम्पनीले प्रडक्ट अथवा सर्भिस सेल गरेर बनाउँछ, त्यो भनेको प्रडक्ट आउनुपर्ने हुनसक्छ, अथवा कम्पनीले प्रडक्ट बनाउनको लागि सामान लिएको हुन्छ अरूसँग उधारोमा, त्यो उधारो सामान तिर्नुपर्ने हुन्छ कम्पनीले। यी सब कुराहरूलाई समअप गरेर हुन्छ नि कति तिर्नुपर्ने छ, कति लिनुपर्ने छ होइन, कति छ टोटल क्यास, कति छ अब टोटल क्यास तिर्नुपर्ने, लोन कति छ भन्ने कुराहरू सबै समग्रमा बनाएर चाहिँ एउटा रिपोर्ट तयार गरिएको हुन्छ। त्यसलाई चाहिँ ब्यालेन्स सिट भनेर भनिन्छ है। हामीले थाहा पायौँ कि ब्यालेन्स सिटमा के हुन्छ भन्ने कुरा है। अब मैले भनिराख्नु जरुरी छैन होला है। अब ब्यालेन्स सिटमा के हुन्छ त भन्दाखेरि कसैले भन्नु सक्छ त मलाई ब्यालेन्स सिटमा के हुन्छ भनेर। अहिले भर्खर मैले सबैसँग एक्सप्लेन गरेँ है। जस्तै कि नर्मल ब्यालेन्स सिटमा के त्यही ब्यालेन्स सिटलाई हामी यहाँ ल्याएर हाल्नेछौँ होइन। तर सपोज एउटा कम्पनीको ब्यालेन्स सिटमा के हुन्छ त मलाई भन्नुहोस् है त। यदि तपाईँहरूले यदि अन गरेर भन्न सक्नुहुन्छ, अथवा म आफैले पनि लेख्दै जानेछु है त। सुरुमा कम्पनीको एसेट्स हुन्छ। कम्पनीको एसेट भनेको के हो त होइन, त्यो अलि एकछिनपछि कुरा गर्छु। कम्पनीको एसेट हुन्छ, कम्पनीको लोन हुन्छ, कम्पनीले पैसा तिर्नुपर्ने हुन्छ, तलब भत्ता होइन, अथवा कम्पनीको भाडा तिर्नुपर्ने हुनसक्छ होइन, कम्पनीको सेभिङ हुनसक्छ, अथवा कम्पनीको पेएबल हुनसक्छ। पेएबल भनेको जस्तो कि अरू कम्पनीहरूलाई दिनुपर्ने अथवा सप्लायर्सहरूलाई दिनुपर्ने हुनसक्छ। रिसिभेबल हुनसक्छ, अथवा कम्पनीको अरू पनि कुराहरू हुनसक्छन् जुन थप्दै जान सकिन्छ क्या। जस्तो कि लङ टर्म डेट, इन्ट्रेस्ट तिर्नुपर्ने हुनसक्छ, अथवा 10 थरीका कुराहरू हुन्छन्। यो 10 थरीका कुरालाई चाहिँ कहाँ लगेर राख्ने त, कुन चिज कहाँ गएर बस्छ त, कुन चिज भनेको के हो त, ल कुरा गरौँ त्यही बारेमा। अब वाट्स अन द ब्यालेन्स सिट होइन। ब्यालेन्स सिटमा के हुन्छ त, 3वटा कुरा हुन्छ ब्यालेन्स सिटमा। यो कुरा लेख्नुहोस् है यदि तपाईँसँग कपी पेन छ भनेदेखि। कम्पनीको ब्यालेन्स सिटमा 3वटा कुरा हुन्छ, मात्र 3वटा कुरा हुन्छ। पहिलो भनेको एसेट, दोस्रो भनेको लायबिलिटिज, तेस्रो भनेको
सेयर होल्डर इक्विटी। म फेरि भन्छु, कम्पनीको ब्यालेन्स सिटमा तीनवटा कुरा हुन्छ। एउटा भनेको एसेट, अर्को भनेको लायबिलिटिज र अर्को भनेको सेयर होल्डर इक्विटी। एसेट भनेको के हो? एसेट भनेको सम्पत्ति हो हैन। सम्पत्ति कसको सम्पत्ति भनेको एउटा कम्पनीको सम्पत्ति। कम्पनीको सम्पत्तिमा के पर्छ त कुरा गर्दाखेरि अगाडि हामीले कुरा गरेको थियौँ नि, क्यापिटल भयो, यता भयो। जस्तो कि सपोज कुनै एउटा कम्पनी फर्म भयो, कम्पनी फर्म हुँदाखेरि 2-3 जना मान्छे मिलेर चाहिँ कम्पनीको एसेटहरू जम्मा गरे। एसेट भनेको जस्तो कि 10 लाख रुपियाँ पैसा जम्मा गरेर चाहिँ कम्पनी फर्म गऱ्यो भनेको त्यो सेयर क्यापिटल भयो। भनेको क्यापिटल भयो है त्यो भनेको। अर्को भनेको कम्पनीको एसेटमा जस्तो कि कम्पनीले ब्याङ्कसँग लोन लिने भन्यो ल 10 लाख रुपियाँ अर्को लोन लियो भनेपछि कम्पनीसँग त्यो पनि त पैसा भएर आयो, त्यो लोन यहाँ एड हुन्छ हैन। 10 लाख रुपियाँ लोन यहाँ एड हुन्छ हैन। अनि अर्को भनेको कम्पनीको सम्पत्तिमा ल घर छ, अर्को कम्पनीको सम्पत्तिमा मेसिनहरू होला अथवा हुन्छ नि मेसिन हुनसक्छ, अथवा कम्पनीको सम्पत्तिमा गुडविल पनि हुनसक्छ हैन। अथवा कम्पनीको सम्पत्तिमा कम्पनीको आम्दानी हुनसक्छ, अथवा कम्पनीको सम्पत्तिमा यस्ता धेरै कुराहरू हुन्छन् जुन चाहिँ कम्पनीको सम्पत्तिमा पर्छन्। सम्पत्ति भनेको के हो भन्दाखेरि कम्पनीले आफ्नो जस्तो कि कम्पनीले ओन गर्ने चिजहरू हो। अर्को भनेको लायबिलिटिज भयो। लायबिलिटिज भनेको दायित्व हो। दायित्व भनेको तिर्नुपर्ने अथवा ऋण भनेका कुराहरू। त्यो भनेको चाहिँ लोनहरू हुनसक्छ हैन। स्यालेरी हुनसक्छ, जस्तो कि कम्पनीको एक महिनाको अन्तिम भयो हैन, अन्तिममा त अब स्टाफहरूलाई स्यालेरी पे गर्नु पर्यो नि त। त्यो स्यालेरी त कम्पनीसँग पैसा त छ, स्यालेरी त पे गर्ने छैन। स्यालेरी यहाँनिर हुन्छ है। लोन भयो, स्यालेरी भयो, अथवा सप्लायर्सलाई कृपया आफूलाई म्युट गर्नु होला है सर। ओके, स्यालेरी भयो, लोन भयो हैन। अनि अर्को कुरा भनेको लायबिलिटीमा हुने कुरा भनेको कम्पनीले तिर्नुपर्ने हुनसक्छ हैन। तिर्नुपर्ने भनेको जस्तो कि कुनै सप्लायर्सहरूबाट, जस्तो कि एउटा सिमेन्ट कारखानाले र मेटेरियल लिएर आयो भनेदेखि त्यो र मेटेरियलको लागि त पैसा तिर्नु पर्यो नि त। यदि सर्टेन पिरियड अफ टाइम चाहिँ ब्यालेन्स सिट रेकर्ड गर्दाखेरि यदि त्यो तिरेको छैन भनेदेखि त्यो कहाँ जान्छ भन्दाखेरि अकाउन्ट पेएबलमा हैन। अर्को भनेको यस्ता धेरै कुराहरू हुन्छन्। सेयर होल्डर इक्विटी भनेको चाहिँ कम्पनीमा जतिवटा सेयर छन् हैन, त्यो सेयर होल्डर बराबर बुक भ्याल्यु अफ द इक्विटी भनेको चाहिँ सेयर होल्डर्स इक्विटी हो है। अब यही कुरालाई हामी टेस्टमा कुराकानी गर्नेछौँ। अब सर यसको अलिकति भोल्युम बढाउन मिल्छ? भोल्युम सर तपाईँले चाहिँ बढाउन मिल्छ होला। मैले कि त अलिक ठुलो स्वरले बोल्नु भन्नुभएको हो तपाईँले? अनि त्यहाँबाट तपाईँले भोल्युम बढाउन मिल्छ कि मिल्दैन हजुर? मैले यहाँबाट त मिल्दैन। तपाईँहरू जति पनि मोबाइलबाट हुनुहुन्छ सबैजनाले त्यो आफ्नो मोबाइलको तल त्यो अडियो समथिङ केही हुन्छ होला है, त्यहाँ गएर अडियो विथ साउन्ड अथवा इयरफोन जोड्नु भएको छ भने अडियो विथ इयरफोन गरेर साउन्ड आउँछ तपाईँहरूको। अनि यो रेकर्ड गर्न मिल्छ कि मिल्दैन? हामीले रेकर्ड गर्न तपाईँले मिल्दैन, तर रेकर्ड चाहिँ हाम्रो युट्युब के अरे सरी फेसबुकमा लाइभ छ। तपाईँले फेसबुक लाइभबाट हेर्न सक्नुहुन्छ। भोलि यदि रेकर्डिङ चाहिन्छ भनेदेखि हाम्रो युट्युब च्यानलमा गएर पनि तपाईँले जतिखेर मन लाग्छ त्यतिखेर हेर्न सक्नुहुन्छ सर। युट्युब च्यानल के छ हजुर? युट्युब च्यानल च्याट बक्समा हाम्रो अर्को सरले हालिदिनुहुन्छ होइन। म सकेसम्म बिचमा यी क्वेसनहरू नलिउँ भन्ने चाहन्छु है सर। म लास्टमा यस्तो कुराहरू लास्टमा गरौँला सर, अहिले सबैजना फेरि अलिक हुन्छ। सकेसम्म प्रेजेन्टेसनलाई डिस्टर्ब नगरौँ होइन। च्याटमा कुरा गर्नु, च्याटमा कुरा गर्न हाम्रो अर्को एडमिन सर हुनुहुन्छ, च्याटमा उहाँले हालिदिनुहुन्छ। यो इन्फाइनिटी नोट एक्सले र सिर्जन भन्ने लेखिरहनु भएको छ यो अगाडि, कृपया यसो काममा गरिदिनु होला है। यसो गर्नुभयो भनेदेखि चाहिँ मलाई, म आफैले पनि लेखिरहेको छु, म आफै झुकिनेछु। यसो गर्नुभयो भनेदेखि चाहिँ मलाई गाह्रो हुन्छ है सर। ओके, ठिक छ। हाम्रो च्याट बक्समा गएर कृपया त्यो लिङ्क फलो गर्नु होला। तर अहिले चाहिँ म सजेस्ट गर्छु त्यो फलो गर्नु होला हामीलाई, तर अहिले चाहिँ यसलाई फोकस गर्नु होला है। हुन्छ। ओके, अनि कृपया सबैजनाले म्युट पनि गर्नु होला है। अनि अब अर्को भनेको एक एसेट, लायबिलिटी र सेयर होल्डर, यही तीनवटा ब्यालेन्स सिटमा हुन्छ। यही कुरालाई चाहिँ म अलिकति डेप्थमा गएर चाहिँ हेर्छु है त। अब एसेट भनेको दुई प्रकारको हुन्छन् है। एसेट भनेको के हो हैन, पहिला सुरुमा एकछिन है।
ओके, यो पहिला लायबिलिटिज आएको रहेछ यहाँ उसमा होइन। ठिक छ, म यताबाट गर्छु होइन। पहिला सुरुमा जब कि कम्पनीको ब्यालेन्स सिट हुन्छ नि, कम्पनीको ब्यालेन्स सिटमा यो ब्यालेन्स सिट भयो, सुरुको केही लाइन भनेको चाहिँ एसेट हुन्छ है, अनि त्यसपछि लायबिलिटिज हुन्छ है, तल भनेको चाहिँ सेयर होल्डर इक्विटी हुन्छ। त्यही भएर चाहिँ मैले एसेट पहिला भन्न लागेको हो होइन। सो एसेट भनेको कम्पनीको सम्पत्ति हो भन्ने कुराहरू थाहा पायौँ हामीले होइन। कम्पनीको सम्पत्ति कति प्रकारका हुन्छन् भन्दाखेरिको 2 प्रकारका हुन्छन् होइन। एसेट भनेको नि, एसेट चाहिँ 2 प्रकारका हुन्छन् क्या, 2 प्रकारले चाहिँ विभाजित गरिएको हुन्छ ब्यालेन्स सिटमा। के हुन्छ ती 2 प्रकार भनेको? एउटा करेन्ट एसेट, अर्को नन करेन्ट एसेट। करेन्ट एसेटमा के पर्छन् भन्दाखेरि, करेन्ट एसेट भनेको यदि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। करेन्ट एसेट भनेको चाहिँ यस्तो खाले एसेट हो जुन चाहिँ कम्पनीले विदिन अ 1 इयर कन्भर्ट गर्न सक्छ इन क्यास अर इन अ फर्म अफ अ प्रडक्ट होइन। भनेको चाहिँ यदि कम्पनीले 1 वर्षभित्रमा चाहिँ त्यो करेन्ट एसेटलाई क्यासमा अथवा कुनै पनि प्रडक्ट बनाउन सक्छ अथवा त्यसमा परिणत गर्न सक्छ भनेदेखि त्यसलाई चाहिँ करेन्ट एसेट भन्न भनिन्छ। के हो त करेन्ट एसेटमा के पर्छ भन्दाखेरि क्यास होइन। यदि कम्पनीसँग क्यास छ भनेदेखि कम्पनीले त्यस 1 वर्षभित्रमा त्यो क्यासलाई त अब हुन्छ नि, एउटा केही प्रडक्ट बनाउनु पर्ने छ भने 1 वर्षभित्रमा बनाउन सक्छ होइन। क्यासलाई जे पनि गर्न सक्छ नि त 1 वर्षभित्रमा। अर्को भनेको कम्पनीले करेन्ट एसेटमा के पर्छ भन्दाखेरि इन्भेन्टोरी। इन्भेन्टोरी भनेको जस्तो कि सपोज कम्पनीसँग कच्चा पदार्थ छ, कच्चा पदार्थ इन्भेन्टोरी भनेको यस्तै कच्चा पदार्थ हो है। इन्भेन्टोरी छ भनेदेखि त्यो कच्चा पदार्थ उनीहरूले एउटा प्रडक्ट बनाएर त्यो प्रडक्टलाई बेचेर पैसा बनाउन सक्छ नि त 1 वर्षभित्र त। यो भनेको चाहिँ करेन्ट एसेटमा पर्छ। सो करेन्ट एसेट भनेको एसेट विच क्यान बी कन्भर्टेड इन्टु क्यास अर विच क्यान बी कन्भर्टेड इन्टु अ फर्म अफ अ प्रडक्ट इन विदिन अ 1 इयर। सो चाहिँ 1 वर्षभित्र प्रडक्टबाट क्यास अथवा प्रडक्ट बनाउन सक्ने एसेटलाई चाहिँ करेन्ट एसेट भनेर भनिन्छ। र अरू एसेट हुन्छ, कोही एसेट हुन्छ जुन चाहिँ 1 वर्षभित्रमा कन्भर्ट गर्न सकिँदैन। के हुन्छ ती भनेको चाहिँ जस्तो कि मसिन, जस्तो कि कम्पनीको एसेट, कम्पनीको सम्पत्ति भनेको कम्पनीको यदि एउटा ठुलो मसिन छ भनेदेखि त्यो मसिन त अब 1 वर्षमा बेचेर उनीहरूले क्यास बनाउँदैन नि त। त्यो त अर्को वर्ष 5 वर्ष 10 वर्षसम्म जान्छ नि त होइन। त्यो भनेको चाहिँ कम्पनीको करेन्ट नन करेन्ट एसेटमा पर्छ होइन। अब त्यसलाई जस्तो कि मानौ फर्निचर भयो। अर्को भनेको गुडविल होइन। अर्को भनेको जस्तो कि कम्पनीको प्याटेन्टहरू हुनसक्छ अथवा कम्पनीको नामहरू हुनसक्छ अथवा कम्पनीको सम्पत्ति जुन चाहिँ कम्पनीले अरूलाई दिएको छ। जस्तो कि कम्पनीसँग 10 लाख रुपियाँ पैसा छ होइन, ल 5 लाख रुपियाँ चाहिँ कम्पनीले एउटा यस्तो ठाउँमा लगानी गरेको छ जस्तो कि फिक्स एसेटमा, जस्तो कि फिक्स डिपोजिट गरेको छ। ल मानौँ 2 वर्षको लागि, 2 वर्षको लागि फिक्स डिपोजिट गरेको छ भनेदेखि त्यो त 1 वर्षमा अब त्यो चलाउन पाएन नि त त्यो पैसा त। तर कम्पनीकै पैसा हो हुन चाहिँ होइन, तर त्यो चलाउन पाएन नि त। चलाउन नपाएपछि त्यो पनि कहाँ जान्छ भन्दाखेरि नन करेन्ट एसेटमा जान्छ है। अनि अब अर्को कुरा पनि हुन्छन्, अर्को नन करेन्ट एसेटमा के पर्छ भनेको रिसिभेबलहरू पनि यता पर्छ है। यो रिसिभेबल चाहिँ यहाँ पर्छ करेन्ट एसेटमा। रिसिभेबल भनेको तपाईँले आउनुपर्ने, जस्तो कि बजारमा लगेर तपाईँले सामान बेच्नुभयो, सामान बेचेपछि सबै सामानको पैसा त तत्काल आउँदैन नि त होइन। तर त्यो नआए पनि आउनुपर्छ भन्ने त एउटा हुन्छ नि त, तपाईँको अब्लिगेसन त हुन्छ नि। आउँछ अब हाम्रो चाहिँ यति पैसा चाहिँ आउँदैछ है बजारबाट भन्ने, सबै नआउला, नआउने कुराहरू पनि लेख्नुपर्छ होइन। पछि त्यो चाहिँ अब ब्याड डेट भनेर के अरे ब्याड रिसिभेबल होइन अथवा ब्याड डेट भन्ने कुराहरूमा आउँछ त्यो चाहिँ होइन। तर यदि आउँछ भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ कहिले आउँछ भन्दाखेरि यदि 1 वर्षभित्र फिर्ता आउँछ भनेदेखि त्यो करेन्ट एसेटमा हुन्छ। तर यदि 1 वर्षभन्दा पछि आउँछ, जस्तो कि कसैले 2 वर्ष 3 वर्षको लागि कम्पनीसँग लगेको छ, जस्तो कि मानौँ ब्याङ्कको ब्यालेन्स सिट हो भनेदेखि तपाईँले 2 वर्षको लागि चाहिँ 10 लाख रुपियाँ ल्याउनु भएको छ भनेको कस्टमरले 2 वर्षको लागि चाहिँ 10 लाख रुपियाँ पैसा लगेको छन् भनेदेखि 2 वर्षसम्म त त्यो आउँदैन नि त। तर त्यो पैसा त ब्याङ्कै हो नि त होइन। 2 वर्षपछि फिर्ता आउँछ, त्यो नन करेन्ट एसेटमा जान्छ है। सो त्यसरी एसेटमा
दुईवटा टाइप हुन्छन्, एउटा करेन्ट एसेट भनेको 1 वर्षभित्रमा चाहिँ कन्भर्ट हुने पैसामा अथवा सामानमा प्रडक्ट हुने कन्भर्ट हुने चिजलाई करेन्ट एसेट, र नन करेन्ट एसेट भनेको चाहिँ 1 वर्षभन्दा बढी टाइम लाग्ने, 1 वर्षभन्दा बढी समयमा पनि त्यो क्यासमा अथवा कुनै पनि प्रडक्टमा कन्भर्ट गर्न नसकिने चिजलाई चाहिँ नन करेन्ट एसेट भनेर भनिन्छ। अब कुरा गरौँ लायबिलिटिज। यहाँ माथि एसेट लेखेको छ होइन, यो लायबिलिटिज हो है। लायबिलिटिज भनेको के हो र यसमा के विवरण हुन्छ? लायबिलिटिज भनेको के हो भनेको थिएँ मैले अघि, ऋण होइन, कम्पनीले तिर्नुपर्ने दायित्व भनेर पनि भनिन्छ है ब्यालेन्स सिटहरूमा, नेपालीमा छ भनेदेखि। ब्यालेन्स सिटमा लायबिलिटिज पनि दुई प्रकारका हुन्छन्, एउटा करेन्ट लायबिलिटिज, अर्को नन करेन्ट लायबिलिटिज। तपाईँलाई थाहा भइसक्यो होला है। अब करेन्ट लायबिलिटिज भनेको के हो? करेन्ट लायबिलिटिज भनेको कम्पनीले 1 वर्षभित्र तिर्नुपर्ने चिजहरू, तिर्नुपर्ने ऋण हुनसक्छ, तिर्नुपर्ने जे पनि हुनसक्छ। त्यो यदि 1 वर्षभित्रमा तिरिसक्नुपर्ने छ भनेदेखि, 12 महिनाभित्रमा तिरिसक्नुपर्ने छ भनेदेखि करेन्ट लायबिलिटिजमा पर्छ। यदि 12 महिनाभन्दा पछि तिरे पनि हुन्छ भनेदेखि नन करेन्ट लायबिलिटिजमा पर्छ। जस्तो कि उदाहरणमा हेरौँ, कुनै पनि एउटा कम्पनी छ, त्यस कम्पनीले स्यालेरी तिर्नुपर्छ स्टाफलाई। त्यो स्यालेरी कहिले तिर्नुपर्छ? 1 वर्षभित्र तिर्नुपर्छ होइन। 1 वर्षभित्र भनेपछि वेजेस, स्टाफको वेजेसहरू करेन्ट लायबिलिटिजमा पर्यो। अथवा कम्पनीको रिसिभेबल छ, सरी पेएबल भनेको कम्पनीले तिर्नुपर्ने, जस्तो कि सप्लायरसँग मानौँ एउटा चाउचाउ फ्याक्ट्रीले होइन, चाउचाउ कम्पनीले केही सामान लिएको थियो, कच्चा पदार्थ लिएको थियो सप्लायरसँग। त्यो सप्लायरसँग उसले चाहिँ अब यही वर्षभित्र तिर्छु भनेर लिएर आएको थियो भनेदेखि उसले त्यो 1 वर्षभित्र तिर्नु पर्यो नि त। सो कम्पनीको पेएबल पनि करेन्ट लायबिलिटिजमा पर्यो। अथवा कम्पनीको ट्याक्स हुनसक्छ होइन, जस्तो कि ट्याक्स त कम्पनीले यही वर्ष तिर्नु पर्यो नि त। जस्तो कि अघिल्लो वर्षको ट्याक्स तिर्नुपर्ने छ यो वर्ष भनेदेखि त्यो यही वर्षभित्र नै तिर्नु पर्यो नि त ट्याक्स। अथवा बिल्सहरू हुनसक्छ, जस्तो कि इलेक्ट्रिसिटी बिल हुनसक्छ, वाटर बिल हुनसक्छ, जेसुकै होस्, जे भए पनि यदि इफ कम्पनी हेभ टु पे विदिन अ इयर, द्याट इज करेन्ट लायबिलिटिज होइन। यदि 1 वर्षभित्र तिर्नुपर्छ। अथवा लोन हुनसक्छ, कुनै लोन चाहिँ 1 वर्षभित्रमै तिर्नुपर्ने लोन हुनसक्छ नि त होइन। अब यो यही वर्षमा सकिने लोन छ भनेदेखि त्यो लोन पनि करेन्ट लायबिलिटिजमा पर्छ। सो जति पनि लायबिलिटिजहरू छन्, जति पनि ऋणहरू छन्, जति पनि दायित्वहरू छन्, जुन चाहिँ कम्पनीले 1 वर्षभित्र पुरा गर्नुपर्छ, त्यो करेन्ट लायबिलिटिजमा पर्छ। र नन करेन्ट लायबिलिटिजमा चाहिँ जुन कुरा चाहिँ 1 वर्षपछि तिरे पनि हुन्छ, तिर्न चाहिँ पर्छ कम्पनीले, तर 1 वर्षभित्र तिर्नु पर्दैन भने त्यो नन करेन्ट लायबिलिटिजमा पर्छ। नन करेन्ट लायबिलिटिजमा कस्ता कुरा पर्छन् त भन्दाखेरि, सपोज मानौँ कम्पनीले लङ टर्म लोन लिएको छ, जस्तो कि 5 वर्षको लागि लोन लिएको छ भनेदेखि लङ टर्म लोन पनि नन करेन्ट लायबिलिटिजमा पर्छ है। लङ टर्म लोन नन करेन्ट लायबिलिटिजमा पर्यो। अर्को भनेको डिफर्ड ट्याक्स होइन। डिफर्ड ट्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि, कहिलेकाहीँ यस्तो हुन्छ कि कम्पनीले ट्याक्स तिर्नुपर्ने हुन्छ विदिन अ इयर, तर कम्पनीले एउटा आफ्नो खर्च देखाएर चाहिँ होइन, मेरो खर्च भयो, पैसा यति भयो होइन, खर्च भयो, म यो वर्ष तिर्दिनँ, अर्को वर्ष तिर्छु भन्न मिल्छ क्या होइन। सरकारलाई त्यसो भनिसकेपछि सरकारले चाहिँ राहत दिन्छ कि यदि कम्पनीले एक्सपेन्सन गरेको छ अथवा कम्पनीले काहीँ खर्च गरेको छ भनेदेखि नि कम्पनीलाई चाहिँ एउटा सहुलियत दिन्छ सरकारले, जुन भनेको चाहिँ डिफर्ड ट्याक्स हुन्छ। तिर्नु पर्छ तर अर्को वर्ष तिरे पनि हुन्छ है भन्नको लागि चाहिँ। त्यो अर्को वर्ष त तिर्नु पर्यो नि त, त्यो 1 वर्षभित्र तिर्नुमा यहाँ परेन, तर त्यो ट्याक्स चाहिँ फेरि यहाँ आउँदैन है। यो ट्याक्स भनेको चाहिँ अहिले तिर्नुपर्ने ट्याक्स हो, बट डिफर्ड ट्याक्स भनेको चाहिँ इट निड्स टु पे आफ्टर द इयर, नट विदिन अ इयर है। सो एकछिन यता पछाडि आयो जस्तो लाग्यो है। ओके, नन करेन्ट लायबिलिटिजमा पर्यो त्यो कुरा। अरू कुराहरू हुनसक्छन्, जस्तो कि पेएबल आफ्टर 1 इयर हुनसक्छ, कम्पनीलाई 1 वर्षभन्दा पछाडि तिर्नुपर्ने कुराहरू होइन। यी सब कुराहरू चाहिँ नन करेन्ट लायबिलिटिजमा आउँछ। सो टोटल लायबिलिटिज इक्वल टु दिस करेन्ट लायबिलिटिज प्लस नन करेन्ट लायबिलिटिज इक्वल टु टोटल लायबिलिटिज। कम्पनीले 1 वर्षभित्र तिर्नुपर्ने ऋण र 1 वर्षभन्दा पछाडि तिर्नुपर्ने ऋण गर्दाखेरि चाहिँ कम्पनीको टोटल ऋण भयो है। अब हामी कुराकानी गरौँ सेयर होल्डर इक्विटी होइन। सेयर होल्डर इक्विटी भनेको के हो त भन्दाखेरि, जस्तो कि कम्पनीको
जस्तो कि एउटा कम्पनी सुरुवात गरे है, कम्पनी सुरुवात गरेपछि त कम्पनीमा लगानी गर्ने मान्छेहरू हुन्छन् होइन। कम्पनीमा लगानी गर्ने मान्छेहरूले ओके यति भाग तेरो, यति भाग मेरो, यति भाग तपाईँको, यति भाग तपाईँको भनेर चाहिँ छुट्याउँछन् होइन। अब त्यतिखेर उनीहरूले कम्पनी यो सेयर होल्डर इक्विटी भनेको चाहिँ कम्पनीको फेस भ्याल्युको आधारमा होइन, यदि कुनै पनि कम्पनीको सेयर टोटल सेयर चाहिँ 100वटा छ र उक्त कम्पनीको भ्यालु भनौँ न, कम्पनीको बुक भ्यालु, मार्केट भ्यालु र कम्पनीको बुक भ्यालुमा फरक हुन्छ है। कम्पनीको बुक भ्यालु भनेको कस्तो हो भनेदेखि सपोज मानौँ यो एउटा कम्पनी यदि ब्याङ्क्रप्ट भयो होइन, यो एउटा कम्पनी हो, कम्पनीको टोटल मार्केट भ्यालुएसन जस्तो कि मानौँ कम्पनीको सेयर प्राइस होइन, यो पब्लिक कम्पनी मानौँ ल भनेदेखि कम्पनीको सेयर प्राइस चाहिँ 100 छ, तर कम्पनीको बुक भ्याल्यु चाहिँ मानौँ 80 छ भनेदेखि यो कम्पनी कोल्याप्स भयो, ब्याङ्क्रप्ट गयो, कम्पनी पुरै बेच्नु पर्यो भनेदेखि कम्पनीले जब यो सम्पूर्ण उसको हुन्छ नि सामानहरू, सम्पूर्ण एसेटहरू बेच्छ होइन, ऋणहरू तिरेर जस्तो कि लाइबिलिटिजहरू पे गरेर कम्पनीको टोटल एसेटमा लाइबिलिटिज पे गरेर चाहिँ बाँकी रहेको पैसाको हुन्छ नि त्यो भ्यालु चाहिँ 80%को दरले चाहिँ उनीहरूले फिर्ता दिन्छ क्या। भनेको नि यो चाहिँ बुक भ्यालु हो क्या, रियल भ्यालु अफ द कम्पनी। यो चाहिँ मार्केट भ्यालु अफ द कम्पनी। मार्केट भ्यालु भनेको सेयर प्राइस हो है। बुक भ्यालु भनेको चाहिँ कम्पनीको ओरिजिनल भ्यालु हो। इफ कम्पनी गोज ब्याङ्क्रप्ट देन द सेयर होल्डर विल गेट इन दिस प्राइस, बट दिस प्राइस अल्सो निड्स टु कम्पनीले पहिला भनेको चाहिँ आफ्नो ऋण तिर्नुपर्छ। ऋण तिरिसकेपछि आएको पैसाले चाहिँ यसरी चाहिँ कम्पनीले भ्याक पाउँछ है। सो सेयर होल्डर इक्विटी भनेको चाहिँ कम्पनीमा सेयर होल्डर, जस्तो कि तपाईँले कम्पनीमा लगानी गर्नुभयो, कुनै कम्पनीमा लगानी गर्नुभयो भनेदेखि त्यस कम्पनीमा तपाईँको पनि त इक्विटी छ, तपाईँको पनि त सम्पत्ति त्यहाँ छ नि त होइन। सो त्यो भनेको चाहिँ सम्पूर्ण सेयर होल्डरहरूको पैसा, टोटल पैसा चाहिँ कति लगानी भएको छ त्यो कम्पनीमा सम्पूर्ण सेयर होल्डरहरूको भन्ने कुराहरू यहाँ देखिन्छ होइन। सेयर होल्डर इक्विटीमा हल्का जान्नुपर्ने कुरा के पनि हो भने यहाँ रिटेन अर्निङहरू पनि यहाँ आउँछ है। रिटेन अर्निङहरू भनेको चाहिँ लाइक हुन्छ नि, जस्तो कि कम्पनीले नाफा कमायो होइन, नाफा कमाएपछि त कम्पनीले आफ्नो सेयर होल्डरलाई नाफा वितरण गर्छ होइन। त्यो नाफा वितरण गरेको कुराहरू त कहाँ जान्छ त भन्दाखेरि, नाफा वितरण गर्दाखेरि कम्पनीले क्यास डिभिडेन्ड दिन्छ एउटा, अर्को भनेको सेयर पनि त डिभिडेन्ड दिन्छ नि त होइन, सेयर पनि त बोनसमा दिन्छ नि त। त्यो सेयर बोनसमा दिएपछि कहाँ जान्छ त त्यो सेयर भन्दाखेरि यहाँनिर आएर आउँछ है, यो अर्निङ रिटेनमा आएर बस्छ होइन। अर्निङ रिटेन भएपछि कम्पनीको सेयर बढ्दै जान्छ होइन, कम्पनीको सेयर डाइल्युट हुन्छ होइन। यो कुरा अहिले एकछिन पछाडि म अझ राम्रोसँग बुझाउने छु होइन, त्यसले के असर गर्छ भनेर चाहिँ होइन। तर कम्पनीको टोटल हुन्छ नि सेयर होल्डरहरूको सम्पत्ति चाहिँ सेयर होल्डर इक्विटीमा आएर बस्छ है। अब हामी यही कुरालाई एउटा इक्जाम्पलमा हेरौँ है त। इक्जाम्पलमा हेरौँ। यो इक्जाम्पलमा हेर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु कि सपोज मानौँ स्मार्ट मनी कम्पनीको ब्यालेन्स सिट तपाईँहरूकै सहायकले म एउटा ब्यालेन्स सिट बनाउँछु अहिले होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अझ सजिलो हुन्छ बुझ्नको लागि है। म धेरै कुरा हाल्दिनँ, दुईवटाको मात्र कुरा हाल्छु हरेक टपिकमा। हामीले आज पढेको टपिक के थियो? एसेट, करेन्ट एसेट, एसेटभित्र करेन्ट एसेट, नन करेन्ट एसेट पर्छ, अनि लायबिलिटिज पर्छ, अनि अर्को भनेको नन करेन्ट लायबिलिटिजमा करेन्ट लायबिलिटिज हुन्छ, अर्को भनेको नन करेन्ट लायबिलिटिज हुन्छ होइन। अनि अर्को कुरा के हो पनि हो भनेदेखि ब्यालेन्स सिट बनाउँदाखेरि ब्यालेन्स सिट भनेको त इक्वल हुनुपर्छ। ब्यालेन्स सिटको सूत्र के भनेको थिएँ मैले अघि तपाईँहरूलाई? ब्यालेन्स सिटको सूत्र भनेको टोटल एसेट्स भनेको चाहिँ लायबिलिटिज प्लस सेयर होल्डर इक्विटी हो नि त। भनेको यो टोटल इक्वल टु लायबिलिटिज भनेको करेन्ट लायबिलिटिज प्लस नन करेन्ट लायबिलिटिज प्लस सेयर होल्डर इक्विटी होइन। यो दुईटा यो बराबर यो सूत्र सिम्पल हो होइन। तर यो ब्यालेन्स कसरी हुन्छ यो भनेको चाहिँ के हो त, कसरी हुन्छ म तपाईँलाई यो चाहिँ उदाहरण दिन्छु होइन। उदाहरण दिनुभयो भने चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सपोज हामीले एउटा स्मार्ट मनी कम्पनी खोल्यौँ। स्मार्ट मनी कम्पनी खोल्नको लागि मलाई 10 लाख रुपियाँ पैसा चाहिएको छ होइन। 10 लाख रुपियाँ पैसा चाहिएको छ टोटल। 10 लाख रुपियाँ पैसा चाहिँदाखेरि मैले सेयर होल्डर इक्विटी भनेपछि सेयर होल्डरबाट 5 लाख रुपियाँ चाहिँ जम्मा गरेँ है। 5 लाख रुपियाँ
5-6 जना मिलेर हाल्यौँ हैन 5-6 जना मिलेर 5 लाख रुपियाँ पैसा कम्पनीमा हाल्यौँ भनेदेखि त्यो कहाँ जान्छ त त्यो पैसा भन्दाखेरि कम्पनीको एसेटमा जान्छ हो हैन कम्पनीको एसेट भनेको के हो एसेट भनेको त सम्पत्ति हो नि त हैन कम्पनीको सम्पत्ति कति भयो भने केही 5 लाख त भयो नि अहिले त हैन अब मलाई यस्तो सोच आयो कि मलाई 5 लाखले पुग्दैन मलाई 10 लाख चाहिन्छ हैन भनेपछि मैले ब्याङ्कमा गएँ मलाई 5 लाख रुपियाँ पैसा चाहियो भनेर मैले ब्याङ्कसँग लोन लिएँ मैले ब्याङ्कसँग लोन लिएपछि लोन भनेको त मेरो त ऋण हो नि त हैन र सपोज त्यो ऋण चाहिँ मैले 1 वर्षभित्र तिर्नु पर्दैन मानौ 2 वर्षमा तिर्नु पर्छ भनेदेखि त्यो लोन कहाँ जान्छ नन करेन्ट लायबिलिटी जान्छ हो हैन नन करेन्ट लायबिलिटिज भनेको 1 वर्षभन्दा पछाडि तिरे पनि हुन्छ किनभनेदेखि मैले 2 वर्षको लागि लिएको छु कति लोन लिएको छु 5 लाख मैले 5 लाख रुपियाँ लोन लिएँ अब मेरो टोटल कति भयो त लायबिलिटिज भनेको 5 लाख शेयर होल्डरसँग उठाएँ हैन 5 लाख ब्याङ्कसँग ल्याएँ अब यो ब्याङ्कबाट ल्याएको 5 लाख रुपियाँ मैले के गर्छु भन्दाखेरि ल्याएर राखिदिन्छु हैन यो केमा आउँछ भन्दाखेरि प्लस 5 लाख अब यसलाई मैले 5 लाख म 10 लाख बनाइदिन्छु है किनभनेदेखि यो 5 लाख यो 5 लाख मसँग पहिला 5 लाख शेयर होल्डरको मात्र 5 लाख थियो अब त मेरो सम्पत्ति कति भयो भनेको 10 लाख भयो नि त हैन 10 लाख त मेरोसँग साथ छ नि त 10 माफ गर्नु होला है मेरो ह्यान्डराइटिङ यो उसले लेख्दाखेरि एकदमै खत्तम देखिएको छ हैन छन पनि खत्तमै छ छन चाहिँ अब यो चाहिँ मैले मेरो केमा भयो भन्दाखेरि के नाम दिने त्यसलाई भन्दाखेरि मैले यसलाई क्यास नाम दिएँ क्यास मसँग कति छ 5 लाख 5 लाख 10 लाख छ अब मलाई 10 लाख रुपियाँ पैसा भएपछि अब म अफिस खोल्छु है अफिस खोल्नको लागि मैले यताउता खर्च गरेर 5 लाख रुपियाँ चाहिँ मैले गरेँ फर्निचरहरू किनेँ अफिसमा हुन्छ नि सजावट गरेँ यताउता गरेँ भनेपछि कहाँ जान्छ त मेरो फर्निचरहरू मेरो त्यो फर्निचरबाट मैले 1 वर्षभित्र केही क्यास बनाउन सक्दिनँ नि त भनेपछि मैले फर्निचर हैन अब यसलाई मैले एसेट भनेर टेन्जिबल एसेट भनेर भन्छन् है टेन्जिबल एसेट यो करेन्ट नन करेन्ट एसेट पनि दुई प्रकारको हुन्छ है एउटा यो लेख्नुस् है यदि तपाईले लेख्न चाहनुहुन्छ भनेदेखि चाहिँ मैले अगाडि भनेको थिएँ यो कुरा मैले अहिले भन्दिएँ एउटा टेन्जिबल एसेट हुन्छ एउटा नन टेन्जिबल एसेट हुन्छ टेन्जिबल एसेट भनेको छुन सकिने देख्न सकिने भनेको एउटा घर छ भनेदेखि तपाईले छुन सक्ने घर छ भनेदेखि छुन सकिने अथवा टेन्जिबल एसेट भयो तपाईसँग फर्निचरहरू छ भनेदेखि त्यो पनि टेन्जिबल भयो तर कहिलेकाहीँ यस्तो हुन्छ भने कम्पनीको नाम हुन्छ नि नामकै पनि पैसा आउँछ क्या त्यसलाई गुडविल भनिन्छ त्यो भनेको त नन टेन्जिबल एसेट हो नि त तपाईले छुन पनि देख्न सक्नुहुन्न हेर्न पनि देख्न सक्नुहुन्न छुन केही गर्न पनि सक्नुहुन्छ तर त्यसबाट चाहिँ पैसा आउँछ क्या हैन त्यो भनेको तपाईँको नामको पैसा आउँछ नि नामको पनि पैसा हुन्छ भन्छ नि सो द्याट इज नन करेन्ट एसेट बट द्याट इज नन टेन्जिबल एसेट हैन सो अहिले मैले यहाँ टेन्जिबल नन टेन्जिबल लेख्दिनँ हैन सिम्पली नन करेन्ट एसेट लेख्छु नन करेन्ट एसेटमा मैले नाम के दिने भन्दाखेरि मैले फर्निचर दिएँ ल फर्निचर मैले 5 लाखको किने हैन मैले फर्निचर 5 लाखको किनिसकेपछि यो 10 लाख मसँग क्यास रहँदैन अब कति बाँकी रह्यो भन्दा मसँग अब 5 लाख रुपियाँ बाँकी भयो अब हेर्दै जानु है तपाईँ हरेकचोटि मैले जे गर्दै गइरहेको छु नि यो यता बराबर भइरहेछ के अब यहाँ यो टोटल 5 लाख प्लस 5 लाख यहाँ 10 लाख हुन्छ है यो 5 लाख प्लस 5 लाख यहाँ 10 लाख हुन्छ है अब सपोज मैले यो 5 लाख उ थियो हैन मैले अब एउटा सप्लायर्समा गएँ मेरो एउटा कम्पनीको लागि चाहिँ मलाई अब पहिला स्टक त चाहियो मैले स्टक किन्नको लागि एउटा कम्पनीसँग मलाई चाहिँ यदि सामान दिए हैन म चाहिँ अब 2 महिना 3 महिना पछि चाहिँ म तपाईलाई मेरो सामान ल्याएर मैले सामान बनाइसकेर बिक्री गरिसकेपछि म तपाईलाई दिन्छु है सर भनेको जस्तो कि मैले यदि सपोज मानौ स्मार्ट मनी कम्पनी भनेको चाहिँ एउटा लुगा कम्पनी हो मानौ भनेदेखि मैले चाहिँ अब एउटा ठुलो होलसेलरबाट चाहिँ अर्को 2 लाख बराबरको मैले सामान उधारमा लिएर आएँ हैन जुन चाहिँ मैले 2 महिना पछि तिर्नुपर्छ 2 लाख है भनेदेखि त्यो 2 लाख रुपियाँ मैले तिर्नुपर्ने 2 लाख त यहाँ आयो नि त हैन 2 लाख अब त्यो 2 लाखको सामान कहाँ आएर बस्छ भन्दाखेरि मेरो यहाँनेर आएर बस्छ क्या के भएर बस्छ भन्दाखेरि त्यो इन्भेन्टोरी भएर बस्छ इन्भेन्टोरी भनेको चाहिँ यो चाहिँ मेरो करेन्ट एसेटमा किन बस्यो भन्दाखेरि मैले यो 2 लाखमा उसको त्यो होलसेलरबाट ल्याएको लत्ता कपडा त मैले अब यो वर्षभित्र बेच्न सक्छु नि त हैन यो वर्षभित्र बेचेर मैले पैसामा कन्भर्ट गर्न सक्छु नि त सो 2 लाख रुपियाँ चाहिँ यहाँ आएर बस्छ यसलाई मैले इन्भेन्टोरी नाम दिएँ है इन्भेन्टोरी नाम
अब फेरि पनि तपाईँले जोड्नुभयो भनेदेखि 5 लाख 5 लाख प्लस 2 लाख 12 लाख भयो यहाँ नन करेन्ट एसेट र के लायबिलिटिज प्लस सेयर होल्डर अनि यो 5 लाख प्लस 2 लाख यो पनि 12 भयो है। सो जहिले पनि ब्यालेन्स सिट भनेको चाहिँ यता र उता दुवैतिर ठ्याक्क मिलिरहेको हुन्छ क्या यो चाहिँ। अब जस्तो कि मानौँ अब लायबिलिटिजमा मैले 2-3 महिना काम गरेँ, काम गरेपछि मैले पैसा दिनु पर्यो स्टाफलाई, अब 2-4 जना स्टाफलाई लगाएको थिएँ मैले, मानौँ 1 लाख रुपियाँ चाहिँ अब मैले पैसा स्टाफलाई दिनु पर्यो। 1 लाख कहाँ दिनु पर्यो? अब यसलाई मैले के नाम दिएँ भन्दाखेरि यो लायबिलिटीलाई चाहिँ मैले सपोज स्यालेरी भनेर नाम दिएँ। अब यो मैले यो 1 लाख कहाँबाट लिएर आउँछु त भन्दाखेरि मसँग त 5 लाख रुपियाँ क्यास छ नि त, त्यही क्यासबाट चाहिँ मैले 1 लाख रुपियाँ यहाँ दिएँ भनेपछि अब यो 5 लाख त रहँदैन, अब यो कति लाख रहन्छ? 4 लाख हो होइन। सो यसरी चाहिँ कम्पनीको ऊहरू गर्दै जान सकिन्छ है। यसरी चाहिँ कम्पनीले ब्यालेन्स सिटमा आफ्नो विवरणहरू भरेको हुन्छ। यही विवरणलाई चाहिँ नेक्स्ट स्लाइडमा हेरौँ है त। यहाँ यो चाहिँ एउटा उदाहरण मात्र हो होइन, अझ म रियल देखाउँछु योभन्दा पछाडि चाहिँ होइन। अब यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि नि अघि मैले जे गरेको थिएँ स्मार्ट मनी कम्पनीको लागि ठ्याक्कै त्यस्तै छ। यहाँ करेन्ट एसेट होइन, करेन्ट एसेटमा क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क होइन। अकाउन्ट रिसिभेबल भनेको कम्पनीले पैसा पाउनुपर्ने भयो होइन। रिजर्भ फर ब्याड भनेको छ नि, यो रिजर्भ फर ब्याड भनेको अघि मैले भनेको थिएँ नि तपाईँलाई। रिसिभेबल भनेको त कम्पनीले आउनुपर्ने पैसा हो, कतिपय पैसा त आउँदै आउँदैन, लाइफ टाइम आउँदैन। त्यो साथीहरूलाई सापेटी दिए जस्तो कि आउँदै आउँदैन। अब के गर्ने त्यो भनेपछि त्यो चाहिँ रिजर्भ फर ब्याड डेटमा राखिदिन्छ, किनभने त्यो ब्यालेन्स त गर्नु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि त कहाँबाट के बिग्रियो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। कहाँबाट नआएको भन्दाखेरि रिजर्भ फर ब्याड डेटबाट नआएको भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। अर्को भनेको स्टकको कम्पनीको जस्तो कि स्टक राखेको हुन्छ नि त। जो मानौँ एउटा लत्ता कपडा पसलको पछाडि स्टक पनि त राखेको हुन सक्नुहुन्छ नि तपाईँले, जुन चाहिँ पछि काम लाग्छ है। अब जाडोको स्टक, जाडोको लुगा राखौँ भनेपछि त्यो पनि त तपाईँकै सम्पत्ति हो, अहिले पो बिक्री हुँदैन, 1 वर्ष त जाडो आएपछि त बिक्री हुन्छ नि त होइन। स्टकहरू भयो। प्रिपेड एक्सपेन्सेस भनेको जो कहिलेकाहीँ चाहिँ तपाईँले अगाडि नै पैसा तिर्नुहुन्छ नि, जस्तो कि होलसेलरमा जानुभयो होइन। स्मार्ट मनी कम्पनी चाहिँ लुगा लिनको लागि होलसेलरमा गयो, होलसेलरलाई मलाई जाडोको लागि लुगा चाहिएको छ तर अहिले नै म पैसा दिएर राख्छु भने त्यो पहिले त पैसा दिइसकेको छ होइन, त्यो तपाईँको सम्पत्ति हो होइन, पछि त्यो दिनु पर्दैन नि त, तर त्यो पनि तपाईँको एसेटमै जोडिन्छ। अर्को नोट रिसिभेबल भनेको पनि तपाईँको तपाईँले पाउनुपर्ने होइन, पैसा पाउनुपर्ने पैसा नै। अब टोटल करेन्ट एसेट भनेको चाहिँ यो टोटल एड गर्दाखेरि जति आउँछ त्यो चाहिँ टोटल करेन्ट एसेट भयो। अब फिक्स एसेट भनेर नाम दिएको छ, यो भनेको चाहिँ नन करेन्ट एसेट जस्तै हो है, नन करेन्ट एसेट जस्तै हो, जुन भनेको चाहिँ भेहिकल्स। यदि अब स्मार्ट मनीको लत्ता कपडा बोक्ने गाडी छ भनेदेखि गाडी यो त 1 वर्षमा त आउँदैन नि त, गाडीबाट हामीले त केही पनि गाडीबाट कमाउने छुट्टी कुरा, तर त्यो गाडीको भाउ त 1 वर्ष होइन, त्यो 2 वर्ष 3 वर्ष 4 वर्षसम्म पनि त रहिरहन्छ नि। अनि यो लेस एकुमुलेसन भनेको छ नि, एकुमुलेसन भने चाहिँ 4 वर्षपछि मेरो गाडीको भाउ मैले 4 लाखमा किनेको गाडी भाउ एउटै रहन्छ त, रहँदैन नि त, त्यसको त घट्छ नि त, डिप्रिसिएसन हुन्छ नि त होइन। 4 वर्षपछि 2 लाख रुपियाँ भयो भनेदेखि अब लेस यहाँ 2 लाख लेख्छ होइन यहाँनिर, त्यो भनेको चाहिँ अब कति डिप्रिसिएसन भयो भनेर। अब फर्निचर एन्ड फिक्सचर, अब स्मार्ट मनी कम्पनीले 5 लाख बराबरको फर्निचरहरू किनेको थियो अगाडि होइन। अब त्यो 3-4 वर्षपछि यो भने त अब 1 वर्षभित्रमा फर्निचर बेच्दैन स्मार्ट कम्पनीले भनेपछि 1 वर्षपछि नभएर 4-5 वर्षपछि त त्यसको डिप्रिसिएसन हुन्छ नि त, भ्यालु त 5 वर्षपछि किनेको फर्निचर त घट्छ नि त भाउ, कति घट्यो त त्यो पनि यहाँनिर लेखिन्छ होइन। इक्विपमेन्टहरू अब लुगा बनाउने इक्विपमेन्टहरू किनेको छ भनेदेखि त्यो पनि यहाँ आउँछ, त्यसको पनि डिप्रिसिएसनहरू यहाँ आउँछ। अथवा यदि स्मार्ट मनीले एउटा घरै किन्यो भनेदेखि त्यो घरको पनि भाउ बढ्न सक्छ होइन। यहाँ लेस लेखाएको छ, कहिलेकाहीँ चाहिँ घरको भाउ बढ्न पनि सक्छ नि, फेरि लेस भनेको ठाउँमा अब त्यसमा एड हुन सक्छ होइन, किनभने त्यो सम्पत्ति एड भयो। यदि घट्यो भनेदेखि किनभने सम्पत्तिहरू कुनै सम्पत्तिहरू प्राय अब यो एसेट फिक्स एसेट जस्तो कि भेहिकल्सहरू फर्निचरहरू यिनीहरू घट्दै जान सक्छ, कतिपय कुराहरू बढ्दै जान पनि सक्छ होइन। सो जे हुन्छ त्यो कुराहरू यहाँ आउँछ, टोटल फिक्स एसेट यहाँ आउँछ, यो जति भयो होइन यो टोटल बराबर यहाँ आयो। सो टोटल एसेट भनेको चाहिँ यो टोटल एसेट भनेको चाहिँ यो प्लस यो इक्वल टु यो होइन। यो अदर एसेट गुडविल भनेको छ नि,
गुडविल भनेको चाहिँ कम्पनीको नन टेन्जिबल एसेट हो होइन, जुन चाहिँ यहाँ एड हुन्छ। अनि यो पनि एड हुन्छ है यहाँ चाहिँ। यो भनेको चाहिँ 1 2 3, सो यो भनेको चाहिँ 1 + 2 + 3 भनेको चाहिँ टोटल एसेट भयो। अब लायबिलिटिज हेरौँ होइन, म अलिकति फास्ट गरौँ कि तपाईँहरूलाई यही गतिमा जाँदाखेरि ठिक हुन्छ, बुझ्नु भएको छ? यही गति ठिक छ। ओके, अब लायबिलिटिजमा जाउँ। एसेट भनेको चाहिँ सम्पत्ति हो है, अब अगाडि कुरा गरिहालेँ हामीले। अब लायबिलिटिज भनेको त ऋण हो। ऋणमा के कुरा हुन्छ? अकाउन्ट पेएबल, अगाडि यहाँ अकाउन्ट रिसिभेबल भनेको म यतापट्टिको सब हटाइदिन्छु है। अब अकाउन्ट रिसिभेबल भनेको पाउनु पर्ने पैसा थियो, अकाउन्ट पेएबल भनेको तिर्नुपर्ने पैसा होइन। तिर्नुपर्ने पैसा भनेको चाहिँ मैले अगाडि स्मार्ट मनी कम्पनीले 2 लाख बराबरको लुगा लिएर आएको थियो, त्यो 2 लाख बराबरको लुगा त अब मैले 2 महिनापछि तिर्नु पर्यो होइन, त्यो यहाँनिर आयो होइन। अब सेल्स ट्याक्सेसहरू पेएबल हुन्छ, जस्तो कि तपाईँले अब कम्पनीले जस्तो कि 5 लाख रुपियाँ बराबरको भनौँ न सेल्स गर्यो भनेदेखि 5 लाखमा सरकारलाई ट्याक्सहरू पे गर्नुपर्छ नि त। कति तिर्नु पर्यो त्यो 1 वर्षभित्र तिर्नुपर्ने कति हो? पेरोल ट्याक्सेस भनेको पेरोल ट्याक्सेस भनेको अब जस्तो कि स्टाफलाई मैले तलब दिएँ भनेदेखि तलबमा पनि त मैले ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, त्यो भयो। इन्कम ट्याक्सेस भयो होइन। एक्युरेट वेजेस पेएबल, स्टाफलाई वेजेस तिर्नुपर्छ, त्यो यहाँ आउँछ होइन। अर्न्ड रेभिन्यू भनेको चाहिँ अब त्यो हुन्छ नि, अर्न नगरेको रेभिन्यूहरू यहाँ आउँछ। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कलाई तिर्नुपर्ने कुराहरू भयो। अनि सर्ट टर्म लोन, सर्ट टर्म लोन भनेको 1 वर्षभित्र पे गर्नुपर्ने लोन के होइन, किनभने करेन्ट लायबिलिटीभित्र छ भन्ने बित्तिकै यु हेभ टु अन्डरस्ट्यान्ड द्याट इट निड्स टु पे विदिन अ इयर होइन। 1 वर्षभित्रै पे गर्नुपर्ने कुरा चाहिँ करेन्ट लायबिलिटिजभित्र पर्छ। अब करेन्ट लायबिलिटिज जति छ त्यो यहाँ टोटल एड हुन्छ। अर्को भनेको चाहिँ लङ टर्म लायबिलिटिज है, अर्को छेक्या छ। अब तर लङ टर्म लायबिलिटिज हो यो भने लङ टर्म लायबिलिटिजमा के पर्छ भनेको लङ टर्म ब्याङ्क लोन। अगाडि स्मार्ट मनी कम्पनीले 5 लाख रुपियाँ चाहिँ लोन लिएको थियो ब्याङ्कसँग होइन, त्यो 5 लाख रुपियाँ त यहाँ आएर तिर्नु पर्यो नि त, 1 वर्षभित्र तिर्नु पर्दैन, बट हि निड्स टु पे है, कम्पनी निड्स टु पे। सो त्यो कम्पनीले पे गर्नुपर्ने पैसा चाहिँ यहाँनिर आउँछ। अर्को भनेको मोर्गेज पेएबल भनेको छ। अब मोर्गेज भनेको यदि कम्पनीले चाहिँ अब घरको लागि लगाने ऋण लिएको हुन्छ नि, जस्तो कि आफ्नै घर बनायो तर त्यो ऋण लिएर गरेको छ भनेदेखि त्यो मोर्गेज पनि तिर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। सो बिस्तारै बिस्तारै तिर्नको लागि पनि कम्पनीको लागि कति पैसा चाहिन्छ त्यो पैसा यहाँ एड गर्छ। यो प्लस यो इक्वल टु टोटल लायबिलिटी हुन्छ। अर्को भनेको चाहिँ क्यापिटल रिजर्भ भनेको छ नि यहाँ। क्यापिटल रिजर्भ भनेको चाहिँ सेयर होल्डर इक्विटीमा आउँछ है। अघि मैले भनेको थिएँ यो इक्वल टु यो टोटल लायबिलिटिज यो प्लस यो हुन्छ हो होइन। सो टोटल लायबिलिटिज एन्ड इक्विटीमा चाहिँ यो प्लस यो एड हुन्छ है यहाँनिर चाहिँ। सो यसमा चाहिँ एड नेट प्रफिट भनेको छ, कम्पनीले जति नाफा कमाएको छ नि त्यो भनेको त सेयर होल्डरकै सम्पत्ति हो नि त, यहाँ आयो। अब क्यापिटल भनेको छ अगाडिको हिसाबमा सेयर क्यापिटल कति थियो? 5 लाख थियो है। 5 लाख रुपियाँ उठायो नि त सेयर इन्भेस्टरहरूसँग 5 लाख रुपियाँ उठाएको हो नि त, अनि 5 लाख रुपियाँ लोन लिएको हो नि त ब्याङ्कसँग त। सो त्यो भएर 5 लाखै भयो। र सपोज 1 लाख रुपियाँ नाफा बनायो भनेदेखि 1 लाख रुपियाँ यो पनि यहाँ आउँछ होइन। अनि लेस्ट ड्रइङ भनेको अब कम्पनीले गरेको ड्रइङ गरेको झिकेको कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ यहाँ राख्न सकिन्छ। त्यसो गरिसकेपछि कम्पनीको टोटल एसेट बराबर टोटल लायबिलिटिज प्लस इक्विटी आउँछ। अगाडि निकालेको फर्मुला अनुसार उसको फर्मुला चाहिँ यसरी युज हुन्छ है। ओके, अहिलेसम्म कति बुझ्नु भएको छ तपाईँहरूले? म यो मैले रियल गर्नुभन्दा अगाडि होइन, तपाईँहरूलाई केही कन्फ्युजन छ योभन्दा अगाडिको? एकजनालाई मात्र बोलिदिनुहोस्। छैन होला भन्ने सोचेँ मैले है। अब कसैले नि बोल्नु भएन। ओके, यो चाहिँ मैले सेयर संसारबाट लिएको फाइनेन्सियल के अरे सरी ब्यालेन्स सिट हो यो होइन। ब्यालेन्स सिट मैले अगाडि जे कुरा भनेको थिएँ नि त्यही कुराहरू चाहिँ यहाँ छ क्या होइन। तपाईँले कति देख्न सक्नुहुन्छ? यो जुम गर्नुपर्छ अझ, हल्का जुम गरौँ, देख्न सकिन्छ सर। ओके, सुरुमा म के नोट डाउन गर्न चाहन्छु यहाँ तपाईँलाई भनेदेखि नि यो
टोटल फाइनेन्सियल ब्यालेन्स सिट हो यो हैन। अनि यो ब्यालेन्स सिटमा माथि एसेट लेखेको छ है, अनि यहाँनेरि लायबिलिटिज लेखेको छ है, अनि यहाँनेरि चाहिँ इक्विटी लेखेको छ है। यो तीनटा कुरा चाहिँ मैले गर्न चाहेँ। सो टोटल एसेट इक्वल टु दिस प्लस दिस हुन्छ है। सो अब म एसेट लाइनमा जान्छु है। म तपाईँहरूलाई एक एकवटा कुरा के हो भन्नु, यो जुमै हुँदैन त के भयो लेखा भएर हो कि एकछिन जुमै भइरहेको छैन यो। ओके, आई थिङ्क तपाईँहरूले अब थाहा पाउनुहुन्छ है, देख्न सक्नुहुन्छ है। अब यो चाहिँ तपाईँहरूले रियल हेर्ने हो है। यो चाहिँ तपाईँहरूले हेर्ने रियल फाइनेन्सियल ब्यालेन्स सिट भनेको चाहिँ यो हो है। मैले सेयर संसारमा गएर डाउनलोड गरेको हो, तपाईँहरूले पनि गएर डाउनलोड गर्नुभयो भने यही नै पाउनुहुन्छ होइन। तपाईँले अरू कम्पनी अब यो चाहिँ नबिल ब्याङ्कको कहिलेको हो यो भन्दाखेरि यो एज अन क्वार्टर इन्डेड 29 पुस 2077 साल भनेपछि यो 2 महिना 1 महिना अगाडिको ऊ हो होइन, क्वार्टरली ब्यालेन्स सिट हो। यो चाहिँ तपाईँहरूले रियल हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई थोरै यो के भनेको के हो भन्ने कुराहरू चाहिँ म हल्का तपाईँहरूलाई चाहिँ म हल्का बताइदिन्छु होइन। सो द्याट यु अन्डरस्ट्यान्ड कि के कुरा भनेको चाहिँ कहाँ कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले आफूले थाहा पाउन सक्नुहुन्छ। सो सुरुमा एसेट छ होइन। एसेटमा भनेको त नबिल ब्याङ्कको सम्पत्ति हो होइन। के छ त भनेको क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। ओहो, लेख्नै मिलिरहेको छैन मलाई यहाँ, ठिक छ। यसै म यो माउस मात्र चलाउँछु यहाँ है। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको चाहिँ नबिल ब्याङ्कको क्यास अथवा क्याससँग हुन्छ नि, क्यास जस्तै चिजहरू चाहिँ कति छ भनेको कुराहरू यहाँ छ है। यसलाई पनि जुम गराइदिउँ, कति धेरै एडमिट भइरहेको। ओके, अब यहाँनिर अर्को कुरा तपाईँले बुझ्नुपर्ने भनेको यहाँ ग्रुप छ, यहाँ ब्याङ्क छ होइन। के हो यो ग्रुप र ब्याङ्क भनेको, यो कुरा पनि बुझ्नुहोस् है। ग्रुप र ब्याङ्क भनेको चाहिँ ब्याङ्कको इटसेल्फ भयो होइन। यो ग्रुपको चाहिँ भनेको चाहिँ अब नबिल ब्याङ्कको त नबिल ब्याङ्क मात्र छैन नि त, नबिल ब्याङ्कको अरू पनि त कम्पनीमा लगानी छ नि त, जस्तो कि होल ग्रुपको क्या नबिल ब्याङ्कको अरू कम्पनीहरू लाइक क्यापिटलहरू, नबिल क्यापिटल यस्तै के क्यापिटल हुन्छ नि त। लाइक नबिल मात्र नहोला, अरू कुनै कम्पनी जस्तो कि सानिमा क्यापिटल होला, ग्लोबल क्यापिटल होला, यो चाहिँ ग्रुपको भयो। यो चाहिँ ब्याङ्क इटसेल्फको भयो है। सो अनि यहाँ चाहिँ अब यो दिस क्वार्टर इन्डिङ भनेको चाहिँ यो क्वार्टरको भयो, अनि यो इमिडिएट प्रिभियस इयर इन्डिङ भनेको चाहिँ लास्ट इयरको भयो यो भनेको चाहिँ, अनि यो ग्रुपको भयो, यो चाहिँ ब्याङ्कको भयो है। सो सिम्पली अहिले यो नम्बरमा म जान्न, यतापट्टिको नम्बरमा तपाईँहरूलाई यताको यो भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ बुझाउँछु म पहिला होइन। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको चाहिँ कम्पनीसँग रहेको टोटल क्यास कति छ र क्याससँग जस्तै कुराहरू कति छ भन्ने कुराहरू भयो, जुन चाहिँ कम्पनीको सम्पत्ति भयो होइन। अनि ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कबाट पाउनुपर्ने कुरा कति पैसा छ भन्ने कुरा भयो होइन। प्लेसमेन्ट विथ ब्याङ्क एन्ड एफपिआई भनेको फरेन इन्भेस्टमेन्ट भनेको अब ब्याङ्कहरूले पनि त दिनुपर्ने रहेछ नबिल ब्याङ्कलाई। अनि डेरिभेटिभ्स फ्रम फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट आउने पैसाहरू भयो। अदर ट्रेडिङ एसेटहरूमा अब उनीहरूले के राखेको छ ट्रेडिङ एसेटहरूमा चाहिँ, जस्तो कि चालु सम्पत्ति चालु सम्पत्तिमा अब हेलो डिस्टर्ब गरे सर, सुन्नु न, यसलाई अलिकति स्लोली भनेर हामीले नोटिस पनि गर्न मिल्ने तरिकाले यसो उ गर्नु न है सर। अलि फास्ट भयो जस्तो लाग्यो यो उसमा। ओके, ठिक छ ल। यो क्याटेगोरीमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको यदि लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ मलाई भन्नुहोस् है, म छोटकरीमै भन्छु होइन। भनेदेखि यो धेरै लामो भएर चाहिँ मैले सर्ट भनिदिउँ भनेर मात्र हो होइन। ठिक छ ल, लेख्दै हुनुहुन्छ भनेदेखि म सर्ट भनिदिन्छु, तपाईँहरू लेख्नुहोस् न त। अब किनभनेदेखि यो चाहिँ फेरि नबिल ब्याङ्कको मात्र हो, किनभने तपाईँले यदि अर्को हाइड्रो पावरको हेर्नुभयो भनेदेखि यहाँ कतिपय कुरा हुँदैन यहाँ भएको कुराहरू है। तपाईँले बुझ्दाखेरि राम्रो हुन्छ, तर लेख्न चाहनुहुन्छ भनेदेखि चाहिँ कतिपय कुराहरू चाहिँ लेख्दा राम्रो हुन्छ है। जस्तो कि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको छ भनेदेखि त्यो चाहिँ कम्पनीसँग रहेको क्यास हो, र क्यास इक्विभ्यालेन्ट भनेको चाहिँ क्यास जस्तै हो, जुन चाहिँ क्यासमा परिणत गर्न सजिलै सकिन्छ क्या।
लाइक सच स्टक हुनसक्छ अथवा अरू कुनै कुराहरू जुन चाहिँ दे क्यान कन्भर्ट इन्टु क्यास भेरी इजिली होइन। अथवा अर्को भनेको चाहिँ ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको छ। जस्तो कि नेपाल राष्ट्र ब्याङ्क जस्तो कि नेपाल राष्ट्र ब्याङ्कले यो नोबेल ब्याङ्कलाई तिर्नुपर्ने पैसा होइन, तिर्नुपर्ने पैसा यो शिवसागरको भन्ने सरले यो नलेखिदिनु होला है, मलाई यहाँ सब नाम शुद्ध आउँछ। सो तपाईँले यसरी लेख्नुभयो भनेदेखि चाहिँ होइन म कारबाही गर्छु। ओके, अनि ड्यु भनेको नेपाल राष्ट्र ब्याङ्कले दिनुपर्ने पैसा भयो है। अर्को भनेको प्लेसमेन्ट विथ ब्याङ्क एन्ड एफबिआई। प्लेसमेन्ट विथ ब्याङ्क एफबिआई चाहिँ कसरी हुन्छ त भन्दाखेरि जस्तो कि कहिलेकाहीँ अब ट्रान्सफर गर्दा हुनसक्छ अथवा चेकहरू गर्दाखेरि हुन्छ नि, यो एउटा ब्याङ्कले अरू ब्याङ्कले तिर्नुपर्ने पैसाहरू पनि हुन्छ क्या यहाँ होइन, ती कुराहरू यहाँनिर लेखिन्छ होइन। अर्को कुरा भनेको अदर ट्रेडिङ एसेट। अदर ट्रेडिङ एसेट भनेको चाहिँ यो के भन्छ चाल्चु सम्पत्ति भनेर भनिन्छ होइन, चालु सम्पत्तिहरू क्या, जुन चाहिँ करेन्टली गर्न सकिने अब चालु सम्पत्तिहरूमा पर्छ होइन। चालु सम्पत्तिमा कस्ता कस्ता कुराहरू राख्छ भनेको त्यो चाहिँ अब एउटा अकाउन्टिङले राख्ने कुराहरू हो। जस्तो कि चालु सम्पत्तिमा त्यही हो, सपोज मानौँ यदि नोबेल ब्याङ्कको कुनै गाडीहरू छ भनेदेखि चालु सम्पत्तिमा पर्न सक्छ, अथवा इन्भेन्टरीहरू छ भनेदेखि त्यो पनि त्यसमा पर्न सक्छ होइन। किनभने हरेक कुरालाई एउटा भेहिकल्स अथवा इन्भेन्टरी सब चिज लेख्न सकिँदैन नि त, त्यस्ता कुराहरूलाई समग्रमा राखेर उ गर्छन् होइन। अर्को लोन्स एन्ड एडभान्स टु द ब्याङ्क एन्ड एफबिआई भनेको चाहिँ नोबेल ब्याङ्कले ब्याङ्क अथवा फरेन इन्भेस्टरहरूलाई चाहिँ अरूलाई दिएको चाहिँ लोनहरू भयो होइन, त्यो पनि कम्पनीको सम्पत्तिमै पर्छ, किनभनेदेखि त्यो लोन त फिर्ता पाउँछ कम्पनीले। अर्को भने लोन एन्ड एडभान्स टु द कस्टमर भनेको यदि नोबेल ब्याङ्कले आफ्नो कस्टमरहरूलाई चाहिँ ब्याङ्कमा जति पनि कस्टमर छन् उनीहरूलाई दिएको लोनहरू चाहिँ यसमा पर्छ होइन। अब इन्भेस्टमेन्ट सेक्युरिटी होइन, इन्भेस्टमेन्ट सेक्युरिटी भनेको चाहिँ यदि नोबेल ब्याङ्कले कुनै उसमा स्टकमा लगानी गरेको छ भनेदेखि त्यो चाहिँ सेक्युरिटिजमा लगानी गरेको इन्भेस्टमेन्ट भयो होइन। करेन्ट ट्याक्स एसेट भनेको छ होइन, करेन्ट ट्याक्स एसेट भनेको चाहिँ अब उनीहरूले अहिले यो ट्याक्सको लागि करेन्ट ट्याक्सेबल एसेट्सहरूमा पर्छ। त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट इन सब्सिडरिज भनेको छ होइन। सब्सिडरिज भनेको चाहिँ लेख्नुहोस् यदि तपाईँलाई यो धेरैमा हुन्छ यो होइन। सब्सिडरिज भनेको के हो होइन, सब्सिडरिज भनेको चाहिँ होइन जस्तो कि एउटा कम्पनी तपाईँले खोल्नुभयो होइन, यदि कुनै पनि कम्पनीमा नोबेल ब्याङ्कले, म नोबेल ब्याङ्कको कुरा गर्दैछु होइन, यदि कुनै पनि कम्पनीले यदि नोबेल ब्याङ्कले कुनै पनि कम्पनीमा 50% भन्दा माथि लगानी गरेको छ भनेको टोटल होल्डिङ अफ द नोबेल ब्याङ्क इज मोर देन 50%, देन द्याट इज अ सब्सिडरी कम्पनी अफ द नोबेल ब्याङ्क होइन। एसोसिएट भनेको चाहिँ 20% होइन। यदि नोबेल ब्याङ्कले चाहिँ कुनै पनि कम्पनीको टोटल सेयर मध्ये 20% सेयर होल्ड गर्छ, 20.01% होल्ड गर्छ भने पनि हि इज एसोसिएट अफ द्याट कम्पनी होइन। सो त्यो सब्सिडरी भनेको चाहिँ 50% भन्दा माथि स्टक होल्ड गरेको कम्पनी, र एसोसिएट कम्पनी भनेको चाहिँ 20% भन्दा माथि स्टक होल्ड गरेको कम्पनीलाई चाहिँ इन्भेस्ट जति छ नि त्यो इन्भेस्टमेन्टबाट आएको कति इन्भेस्टमेन्ट छ भनेर चाहिँ यहाँ लेखिएको हुन्छ होइन। अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी भयो। इन्भेस्टमेन्ट प्रपर्टी भनेको कहाँ प्रपर्टीमा, जस्तो कि ब्याङ्कले अब यदि प्रपर्टीहरू मिन्स लाइक घर जग्गा कता कता लगानी गरेका छन् होइन, तीहरू त्यसमा पर्छ। अर्को भनेको प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको छ। प्रपर्टी एन्ड इक्विपमेन्टमा पनि अब त्यस्तै कुरा आउँछन् होइन। त्यो भनेको चाहिँ अब इक्विपमेन्टहरू हुन्छ नि, जस्तो कि ब्याङ्कको अब आई डोन्ट नो, अब ब्याङ्कहरूको के हुनसक्छ, अब लाइक मेसिनहरू हुन्छ, क्यास काट्ने मेसिन अथवा हुन्छ नि इक्विपमेन्टहरू के हुन सक्छन्, त्यस्ता इक्विपमेन्टहरू त्यहाँ पर्छन् होइन। अनि गुडविल एन्ड इन्टेन्जिबल एसेट्स होइन, गुडविल भनेको नोबेल ब्याङ्कको नामको भयो होइन, अथवा प्याटेन्टको भयो, अथवा हुन्छ नि सबै कुराहरूको इन्टेन्जिबल एसेट जुन चाहिँ अब छुँदाखेरि हेर्दाखेरि देखिँदैन तर छ होइन, त्यो भनेको चाहिँ अब कति छ भनेर यहाँ लेखिएको छ होइन। अब डिफर्ड ट्याक्स एसेट भनेको छ। डिफर्ड ट्याक्स एसेट भनेको चाहिँ कम्पनीले तिर्नुपर्ने के अरे पैसाहरू चाहिँ जुन चाहिँ राखिरहेको छ नि त, अहिले पछि तिर्नुपर्ने पैसाहरू चाहिँ यहाँनिर हुन्छ। अदर एसेटमा अब अदर बाँकी रहेका सम्पत्तिहरू चाहिँ यहाँनिर छ है, लास्ट लाइनमा छ।
सो यो टोटल एसेट भनेको चाहिँ यो माथि रहेका यो सबै कुराहरूलाई जोड्दाखेरि चाहिँ तलको टोटल एसेट हुन्छ है। मैले यहाँ लेख्न मिलेर आएको छैन होइन, नभए म तपाईँहरूलाई लेखेर नै गर्थेँ है, एनोटेसन गर्नै मिलेर आएको छैन। अनि अर्को भनेको चाहिँ लाइबिलिटिजमा छौँ है। अब लाइबिलिटिज भनेको चाहिँ कम्पनीले दिनुपर्ने कुराहरू होइन। यो भनेको चाहिँ अब ड्यु टु ब्याङ्क्स एन्ड एफआई। अब यहाँ मास्तिर हेर्नु भएको थियो भनेदेखि अघि तपाईँले ड्यु फ्रम अदर ब्याङ्क्स अथवा ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क थियो होइन। अब यहाँ ड्यु टु नेपाल भनेपछि अब यसले नेपाल राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने पनि छ, लिनुपर्ने पनि छ। लिनुपर्ने यहाँ राखेको छ, दिनुपर्ने यहाँ राखेको छ लाइबिलिटिजमा। सिम्पल राइट। के भयो फेरि? एकछिन है। ओके। अनि अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कलाई भयो, अर्को भनेको ब्याङ्कलाई तिर्नुपर्ने भयो होइन। अनि अब डेरिभेटिभ्स फाइनेन्सियल इन्स्ट्रुमेन्टको लागि तिर्नुपर्ने कुरा भयो। अर्को डिपोजिट फ्रम कस्टमर होइन। अगाडि माथि हेर्नु भएको छ भनेदेखि तपाईँले कता छ लोन एन्ड एडभान्सेस टु द कस्टमर। यदि ब्याङ्कले कस्टमरलाई लोन दियो भनेदेखि त्यो कसको पैसा हो? ब्याङ्कको पैसा हो होइन, त्यो एसेटमा हुन्छ। तर यदि कस्टमरले चाहिँ डिपोजिट गरेको छ ब्याङ्कमा पैसा भनेदेखि त्यो त ब्याङ्कको पैसा होइन नि त, त्यो त कस्टमरको पैसा हो। कति पैसा छ कस्टमरको भन्ने कुराहरू यहाँ लेखा हुन्छ है। बोरोविङ्स भनेको सापटी कति छ, यदि कम्पनीले सापटी लिएको छ भनेदेखि कति छ। करेन्ट ट्याक्स लाइबिलिटिज भनेको अहिले चाहिँ यो 1 वर्षभित्र तिर्नुपर्ने ट्याक्स लाइबिलिटिज कति छ भन्ने कुराहरू यसमा पर्छ होइन। प्रोभिजनहरू कम्पनीले तिर्नुपर्ने प्रोभिजनहरू यहाँ पर्छ होइन। डिफर्ड ट्याक्स लाइबिलिटिज, डिफर्ड ट्याक्स लाइबिलिटिज भनेको चाहिँ अघिल्लो वर्ष चाहिँ कम्पनीले चाहिँ हामीले यस्तो यस्तो गऱ्यौँ खर्च गऱ्यौँ भनेर सरकारसँग हामी अब अर्को वर्ष तिर्छौँ भनेर भनेको कुरा त अब यो वर्ष तिर्नु पऱ्यो नि त। सो तिर्नुपर्ने कति छ त भन्ने कुराहरू पनि यहाँ छ है। अदर लाइबिलिटिज भनेको अरू तिर्नुपर्ने कुराहरू के छन् त कम्पनीको भन्ने कुराहरू त्यहाँ आउँछ होइन। अनि डेट एन्ड सेक्युरिटी इस्यु, डेट एन्ड सेक्युरिटी इस्यु भनेको चाहिँ अब कम्पनीले इस्यु गरेको हुन्छ नि ऋणहरू होइन, ऋण पत्रहरू कति छ त भन्ने कुराहरू यहाँ हुन्छ होइन। अनि अब सबबोर्डिङ लाइबिलिटिज भनेको सबोर्डिनेटेड लाइबिलिटिज कति तिर्नुपर्ने छ सबोर्डिनेटेडहरूलाई भन्ने कुराहरू पनि सबोर्डिनेटेड लाइबिलिटिजमा पर्छ, जुन टोटल लाइबिलिटिज गरेर चाहिँ यहाँ टोटल लाइबिलिटिज आउँछ है। त्यसपछि इक्विटीमा आयो है। इक्विटी भनेको सेयर होल्डर इक्विटी भयो है। सेयर होल्डर इक्विटीमा चाहिँ सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटल टोटल सेयर क्यापिटल कति हो होइन भन्ने कुराहरू यहाँ आउँछ है। टोटल सेयर क्यापिटल अफ द कम्पनी कति छ भन्ने कुराहरू यहाँ आयो होइन। अर्को भनेको सेयर प्रिमियम, सेयर प्रिमियम भनेको चाहिँ अब प्रिमियम सेयरहरू कति छ भन्ने भयो। अनि रिटेन्ड अर्निङ भन्ने छ, रिटेन्ड अर्निङ भनेको कति नाफा कमायो, नाफा कमाएको त्यो कसको हो त भन्दाखेरि कम्पनीको सेयर होल्डरहरूको हो नि त, त्यो त जति नाफा कमाए पनि कम्पनीले सो कति कमायो भन्ने कुराहरू त्यहाँ लेखा हुन्छ। रिजर्भ भन्ने हुन्छ, रिजर्भ भनेको चाहिँ कम्पनीले नाफा कमाउँछ, नाफा कमाएपछि बचत गरेर राख्छ क्या थोरै पैसा चाहिँ, थोरै पैसा होइन। लाइक देयर इज रुल्स द्याट यु निड टु हेभ एटलिस्ट 20% मिनिमम अफ द अर्निङ। तर अब 20% भन्दा माथि कति राख्ने भन्ने कुरा चाहिँ अब त्यो बोर्ड अफ द डिरेक्टरले डिसाइड गर्ने कुराहरू हुन् होइन। रिजर्भ भयो। अनि अर्को टोटल इक्विटी एट्रिब्युटेड टु इक्विटी होल्डर भनेको चाहिँ इक्विटी होल्डर भनेको सेयर होल्डरलाई चाहिँ कति इक्विटी दियो त, जस्तो कि उसबाट नाफाबाट दिने कुराहरू भयो। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको चाहिँ कम्पनीको नन कन्ट्रोलिङ इन्ट्रेस्ट कति छ भन्ने कुरा भयो। टोटल इक्विटी भनेको टोटल कति छ त कम्पनीको टोटल इक्विटी सेयर क्यापिटल इन्टु सेयर प्राइस कति छ भन्ने कुराहरू भयो। एन्ड टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेको चाहिँ यो टोटल इक्विटी प्लस टोटल लाइबिलिटिज, यो टोटल इक्विटी प्लस यो टोटल लाइबिलिटिज गर्दाखेरि टोटल लाइबिलिटिज इक्विटी हुन्छ। सो यो टोटल लाइबिलिटिज एन्ड इक्विटी इज इक्वल टु टोटल एसेट। टोटल एसेट कति छ 263, 362, 774। टोटल लाइबिलिटिज एन्ड टोटल इक्विटी कति छ 263, 362, 774। यसको पछाडि 3 र 0 पनि छन् है।
त्यो कति हुन्छ चाहिँ तपाईँ आफै गर्नु है। सो हामीले बुझ्यौँ ब्यालेन्स सिटमा के हुन्छ र ब्यालेन्स सिटमा कस्ता कुराहरू कसरी कहाँ राखेको हुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ सर है। मैले थोरै काटेँ है कुरा सुन्नु न हजुर अब यसमा प्रफिटहरू के कसो छ भन्ने हिसाब चाहिँ हामीले के कसरी थाहा हुन सक्छ हामीलाई यसमा प्रफिटको कुरा गर्नु भने यसमा प्रफिट थाहा हुँदैन तपाईँलाई। प्रफिट थाहा पाउनको लागि तपाईँले प्रफिट एन्ड लस अकाउन्ट हेर्नुपर्छ। प्रफिट एन्ड लस यो चाहिँ ब्यालेन्स सिट मात्र हो क्या, त्यो चाहिँ तपाईँले प्रफिट एन्ड लस सिट हेर्नुपर्छ त्यसको लागि चाहिँ होइन। आजको उसमा मैले त्यो समेट्दिनँ प्रफिट कति कमायो होइन भन्ने कुरा चाहिँ होइन। यो चाहिँ ब्यालेन्स सिट मात्र हो। ब्यालेन्स सिट भनेको कम्पनीको सम्पत्ति र कम्पनीको सम्पत्ति र कम्पनीको ऋणको एउटा गरेको हो होइन। तपाईँले भने जस्तो प्रफिट एन्ड लस हेर्नको लागि चाहिँ प्रफिट एन्ड लस अकाउन्ट हेर्नुपर्छ। म अहिले तपाईँलाई एनुअल हेर्दाखेरि हल्का देखाइदिन्छु यो यहाँ हुन्छ भनेर चाहिँ है। ओके अहिलेसम्म बुझिँदैछ है। ओके अब कुरा गरौँ वे टु फाइन्ड द ब्यालेन्स सिट। सायद यो मैले भनिराख्नु पर्दैन होला, तपाईँहरू आफैलाई थाहा छ होला होइन। ओके गड रविनजी आफ्नो माइक बन्द गरिदिनु प्लिज। ओके अब कहाँ पाइन्छ त कम्पनीको ब्यालेन्स सिट? तपाईँहरूलाई मैले यो लगेर हेरेर देखाउनु पर्छ त? यदि पर्छ भनेदेखि म एकचोटि सर तपाईँहरूलाई देखाइदिन्छु है त। पर्छ सर देखाउनु पर्यो। ओके ठिक छ। अब एकजना सरले ठिक देखाउनु हुनुभयो। अब धेरै टाइम छैन हामीसँग, तर सर्टली लेट्स गो एन्ड हेभ अ लुक होइन। यहाँ मैले 2-3वटा अप्सन तपाईँहरूलाई दिएको छु है। एउटा भनेको शेयरसञ्चार.com, अर्को भनेको मेरो लगानी.com, अर्को भनेको इन्भेस्टिङ नेपाल.com अथवा नेप्सेको वेबसाइटबाट पनि तपाईँले कम्पनीको ब्यालेन्स सिट थाहा पाउन सक्नुहुन्छ। कम्पनीको आफ्नै वेबसाइटमा पनि हाल्छ, सबै कम्पनीले हाल्दैन, सो त्यही भएर यसमा निर्भर नरहनु होला। तर शेयर सञ्चार मेरो लगानीहरूले चाहिँ हालेको पाइन्छ होइन। सो मैले चाहिँ अब यो लिएको थियो यो होइन। म सुरुदेखि तपाईँहरूलाई भनिदिन्छु। मेरो शेयर सञ्चारमा अगाडि जानु भएपछि जस्तो कि यहाँ गएर यदि तपाईँले नबिल ब्याङ्कको लिन चाहनुहुन्छ भनेदेखि नबिल सर्च गर्नुहोस्, नबिल ब्याङ्क लिमिटेडमा जानुहोस् होइन। नबिल ब्याङ्क लिमिटेडमा गइसकेपछि यो एउटा आउँछ, त्यसमा माफ गर्नु होला फाइनेन्सियल रिपोर्ट आउँछ होइन। फाइनेन्सियल रिपोर्टमा अब तपाईँले हेर्न खोजेको इफ एनुअल रिपोर्ट हो भनेदेखि यहाँबाट यो एनुअल रिपोर्ट भनेको हुन्छ होइन। एनुअल फाइनेन्सियल हाइलाइट अफ फिस्कल इयर 2074-75 भनेको छ होइन। अब यदि क्वार्टरली रिपोर्ट हो भने क्वार्टरली रिपोर्ट हेर्न सक्नुहुन्छ होइन। मलाई तपाईँहरूलाई एउटा एनुअलै देखाइदिन मन लाग्यो होइन। एनुअल देखाउँदाखेरि चाहिँ मैले एनुअल रिपोर्टमा त्यो अर्को सरलाई प्रफिट एन्ड लस पनि देखाउन पाउँछु होइन। अब यहाँनिर गएपछि अब मैले बोलिनँ फेरि, तपाईँले थाहा पाउनुभयो है। त्यति गरिसकेपछि आफै देखिन्छ होइन। सो यहाँनिर धेरै चिजहरू छन्, यो के छ तपाईँहरूलाई लागिरह होला होइन। तर यहाँनिर मध्ये यो जुम गरेर यति हेर्नुहोस् होइन। आज हामीले कुरा गरेको भनेको चाहिँ कन्सोलिडेट स्टेटमेन्ट अफ द फाइनेन्सियल पोजिसन एट भनेको छ नि। यो एसेट यति छ, लायबिलिटिज यति छ भनेर यहाँ देखाएको छ नि। यहाँ तल यो इक्विटी यति छ भनेर देखाएको छ नि। आज हामीले यसको मात्र कुरा गरेको हौँ। यदि तपाईँलाई कम्पनीको चाहिँ नाफा घाटा कति भइरहेको छ भन्ने हेर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर साइड तपाईँले देखिरहनु भएको छ है। यो यहाँनिर चाहिँ तपाईँले कन्सोलिडेटेड स्टेटमेन्ट अफ प्रफिट एन्ड लस देख्न सक्नुहुन्छ है।
यहाँनिर चाहिँ कम्पनीको इन्कम कति भयो, इन्ट्रेस्ट कति भयो, नेट इन्कम कति छ, अथवा हुन्छ नि यो सबै कुराहरू अब प्रफिट लस यो टोटल हुन्छ, यो कुरा म अहिले गर्दिनँ होइन। तर तपाईँहरूले यदि कम्पनीको प्रफिट एन्ड लस थाहा पाउन चाहनुहुन्छ भनेदेखि चाहिँ यु निड टु गो एन्ड ह्याभ लुक द स्टेटमेन्ट अफ द प्रफिट एन्ड लस। तर आज हामीले गर्ने कुरा भनेको चाहिँ ब्यालेन्स सिटको मात्र हो है। सो ब्यालेन्स सिट चाहिँ तपाईँले यहाँबाट यति मात्र हो है। ब्यालेन्स सिट भनेको चाहिँ यो यति भाग चाहिँ ब्यालेन्स सिट हो होइन। मैले यहाँ लेख्न मिल्दैन होइन, एकचोटि म ट्राई गर्छु है, लेख्न मिल्ने भयो भनेदेखि अझ राम्रो हुन्थ्यो। हो यति भनेको चाहिँ यो कम्पनीको ब्यालेन्स सिट भयो। यो भनेको चाहिँ प्रफिट लस होइन। अर्को भनेको चाहिँ यो क्यास फ्लो होइन। अब भगवान् त्यो भयो होइन। अनि अर्को कुरा के भने नि यदि तपाईँहरू यो एनुअल रिपोर्ट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही कुराहरू छन् जुन चाहिँ तपाईँहरूले अलिकति अझ बढी जानकारी लिन पाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ एनोटेसन हटाइदिन्छ होइन, क्लियर आउट है। तपाईँले कतिपय कुराहरू चाहिँ यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ है। यहाँ धेरै कुराहरू धेरै कुराहरू छन् यहाँ राखेको होइन। यो सबै कुराहरू अहिले मैले भन्न थालेँ भनेदेखि धेरै नै लामो हुन्छ। सो आई डोन्ट वान्ट गो द्याट फार होइन। आजको टपिक पनि होइन, यो आउट अफ टपिक हो होइन। सो तपाईँले अरू कुराहरू हुन्छ नि क्यापिटल फन्डहरू कति छ, कम्पनीको स्टेटमेन्ट चेन्ज इन इक्विटी कहाँ चेन्ज भएको छ भन्ने कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ एनुअल फाइनेन्सियल स्टेटमेन्ट मात्र हो। तर तपाईँले यदि एनुअल रिपोर्ट हेर्नु हो भनेदेखि चाहिँ तपाईँले बोर्ड अफ द डिरेक्टरदेखि लिएर सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ है। ल ठिक छ, यो यति नै। अब कहाँबाट थाहा पाउने भन्ने कुरो थाहा पाउनुभयो तपाईँहरूले। अब चाहिँ कुरा गरौँ हाउ टु एनालाइज द ब्यालेन्स सिट होइन। आजको अब मेन टपिक भन्ने कि होल हुने यति नै हो है। हाउ टु एनालाइज द ब्यालेन्स सिट। हाउ टु एनालाइज ब्यालेन्स सिट भन्दाखेरि चाहिँ मैले ब्यालेन्स सिटमा चाहिँ 3वटा कुराहरू हेर्छु म आफूले एनालाइज गर्दाखेरि। तपाईँले पनि 3वटा कुरामा आधारित रहेर चाहिँ कम्पनीको ब्यालेन्स सिट कस्तो छ, होल कम्पनी कस्तो छ भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्न। किनभनेदेखि होल कम्पनी थाहा पाउनको लागि तपाईँले प्रफिट एन्ड लस एकाउन्ट सिट अथवा क्यास फ्लो सिटहरू सबै हेर्नुपर्ने हुन्छ। तर यदि तपाईँले ब्यालेन्स सिटबाट मात्र थाहा पाउनुपर्ने कुरा चाहिँ सेयर क्यापिटल होइन, सेयर क्यापिटल होइन, रिजर्भ एन्ड लोन, यी 3टा कुराहरू हेर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि कम्पनी कस्तो छ, के गर्दैछ होइन भन्ने कुराहरू थाहा पाउनुहुन्छ। म यो भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई भन्ने छु कि के हो सेयर क्यापिटल भनेको। सेयर क्यापिटल भनेको चाहिँ कम्पनीको इक्विटी होल्डरहरूको टोटल सेयर। जस्तो कि एउटा यो चाहिँ स्याउ हो होइन, एउटा स्याउ हो। एउटा स्याउलाई चाहिँ भाग लाउँछ नि त होइन। कम्पनी पनि त्यस्तै हो क्या। यो एउटा कम्पनी भयो, यो कम्पनीलाई चाहिँ कति भागमा लगाएको छ भनेको त्यही सेयर हो क्या होइन। सेयर कति सेयरमा कति किता सेयरमा बाँडफाँड गरिएको छ भने चाहिँ यो स्याउ त जति काट्न पनि सकिन्छ नि त, जति नै सानो बनाउन सकिन्छ नि त होइन। त्यस्तै कम्पनीले पनि जति नै सानो बनाउन पनि सक्छ क्या। सो यो टोटल नम्बर अफ कम्पनीको टोटल नम्बर अफ सेयर र कम्पनीको फेस भ्याल्यु लाइक गुणन गरेर आउने उसलाई चाहिँ सेयर क्यापिटल भनेर भनिन्छ। सो सेयर क्यापिटल हुनु कस्तो राम्रो त। यदि कुनै पनि कम्पनीको सेयर क्यापिटल 100 छ होइन र यो 100मै बसिरहेको छ भनेदेखि त्यो राम्रो हो। किन राम्रो हो भन्दाखेरि कम्पनीको सेयर क्यापिटल जति डाइल्युसन हुँदै गयो नि त्यति धेरै बढ्दै जान्छ होइन। जति धेरै कम्पनीको सेयर बढ्दै गयो त्यति नराम्रो किन मान्छु म भनेदेखि चाहिँ कम्पनीको सेयर बढ्नु होइन भनेको कम्पनीले पैसा बढाउँदै लानु हो बाई सेलिङ द बाई हुन्छ नि टुक्रा, तपाईँको टुक्रा सानो हुनु हो क्या होइन। सिम्पली एउटा स्याउ 2 भाग लगायो भने यो ठुला 2टा चौटा हुन्छन्। त्यसपछि यसलाई अझ 2 भाग लगायो भनेदेखि 4वटा हुन्छन्। त्यस्तै गरेर तपाईँले यो जति सानो टुक्रा बनायो त्यति नै हुन्छ नि सेयरको रियल फेस भ्यालु घट्दै जान्छ। त्यो कारणले गर्दाखेरि यदि कुनै पनि कम्पनीको सेयर क्यापिटल चाहिँ बढ्दै गइरहेको छ हुन्छ नि कन्स्ट्यान्टली भनेदेखि नि त्यो भनेको ब्याड साइन होइन। यो एउटा ब्याड साइनले गर्दाखेरि सबै चिज ब्याड साइन हुन्छ भन्ने छैन है।
तर यो भनेको चाहिँ ब्याड साइन हो। रिजर्भ भनेको के हो? कम्पनीको बचत। कम्पनीको बचत भनेको कम्पनीलाई अब हुन्छ नि चाहिने रकम, जस्तो कि 1 वर्षसम्म चाहिनको लागि हुन्छ नि राखेको, बचत गरेर राखेको रकम हो कि भनेको चाहिँ। यदि तपाईँसँग सपोज तपाईँ साधारण मान्छे हो भनेदेखि तपाईँसँग बचत भएको राम्रो कि नभएको राम्रो? भएको राम्रो। तपाईँको अगाडि 1 वर्ष अगाडि 10,000 बचत थियो, 1 वर्ष पछाडि 20,000 भयो, 1 वर्ष पछाडि फेरि 30,000 भयो, त्यो त राम्रो कुरा हो नि, बचत बढ्दै गइरहेछ होइन। सो रिजर्भ यदि बढ्दै गइरहेछ भनेदेखि त्यो भनेको राम्रो साइन हो। रिजर्भ घट्दै गइरहेछ भनेदेखि त्यो भनेको नराम्रो साइन हो। लोन भनेको ऋण हो। कम्पनीलाई ऋण राम्रो कि नराम्रो? नराम्रो हो। कम्पनीलाई ऋण लाए राम्रो हुन्छ त। सो यदि लोन बढ्दै गइरहेछ भनेदेखि नि त्यो भनेको खराब साइन हो होइन। यदि कम्पनीको लोन घट्दै गइरहेको छ भनेदेखि नि त्यो भनेको राम्रो साइन हो। भनेपछि लोन त तिर्दै गएको छ नि त कम्पनीले होइन, राम्रो छ भन्ने कुराहरू चाहिँ जनाउँदछ। सो यही आधारमा रहेर चाहिँ आज हामी कम्पनी, गुड कम्पनी, ब्याड कम्पनी र एभरेज कम्पनी, 3वटा कम्पनीको प्राइस एनालाइसिस गर्छौँ यहाँ हामी है। सो गुड कम्पनी हुनको लागि यो मैले यहाँ 3वटै यो टपिकमा होइन, गुड कम्पनीको एउटा इक्जाम्पल, अर्को एभरेज कम्पनीको एउटा इक्जाम्पल र पुवर कम्पनीको एउटा इक्जाम्पल लिएर आएको छु। यो इक्जाम्पल मात्र हो होइन। कम्पनीका अरू फाइनेन्सियल एक्सपेक्टहरू पनि हुन्छन्। मैले यो फेरि कम्पनी राम्रो छ भन्न खोजेको पनि होइन यहाँ होइन, मैले तपाईँहरूलाई इक्जाम्पल मात्र दिनको लागि ल्याएको हो होइन। सो त्यसो भएको हुनाले यसलाई रेकमेन्डेसन र एडभाइस चाहिँ नलिकन जस्ट एजुकेसनल पर्पजको रूपमा लिनु होला है। सो गुड कम्पनी हुनको लागि इफ यु वान राइट इट डाउन यु क्यान राइट इट डाउन है। यदि लेख्न चाहनुहुन्छ भनेदेखि म सब भनिदिन्छु। गुड कम्पनी हुनको लागि सेयर क्यापिटल बढ्नु भएन। यदि घट्न त घट्दैन होइन, तर सेयर क्यापिटल यदि बढेको छैन होइन, समानान्तर गतिमा छ होइन, यदि बढे पनि थोरै गतिमा बढेको छ भनेदेखि त्यो भनेको राइट साइन भयो होइन। रिजर्भ भनेको त कम्पनीको बचत हो होइन। यदि बचत बढ्दै गइरहेको छ भनेदेखि त्यो भनेको राम्रो साइन हो होइन। अर्को भनेको डेट, यदि कम्पनीको डेट घट्दै गइरहेको छ भने पनि त राम्रो साइन हो। यदि 3टै राम्रो साइन हो भनेदेखि चाहिँ द्याट इज अ गुड ब्यालेन्स सिट होइन। लेट्स यो उदाहरण, राष्ट्रिय बीमा संस्थान आरबीएसको ब्यालेन्स सिट हो यो होइन। यो 3वटा क्वार्टर, 2076-77 को फर्स्ट क्वार्टर, 2077 को सेकेन्ड क्वार्टर, 76-77 को थर्ड क्वार्टर, फोर्थ क्वार्टर र 77-78 को फर्स्ट क्वार्टर, 4वटा क्वार्टरको यो टोटल ऊ हो है, फाइनेन्सियल डाटा हो होइन। अब यही डाटाका अनुसार हामी हेर्छौँ होइन। पेड अफ क्यापिटल भनेको सेयर क्यापिटल हो है। फेरि सेयर क्यापिटल, टोटल सेयर क्यापिटल भनेको चाहिँ अथोराइज क्यापिटल पनि हुन्छ, सरी प्रिफर्ड क्यापिटल पनि हुन्छ त यहाँ होइन। तर पेड अफ क्यापिटल भनेको चाहिँ पहिले पैसा तिरिसकेको क्यापिटललाई चाहिँ पेड अफ क्यापिटल भनिन्छ। पेड अफ क्यापिटल यदि हेर्नुभयो भनेदेखि राष्ट्रिय बीमा संस्थानको कति छ होइन, यो 1,81,000 भयो, त्यही हो। यो इन्टु 3 छ, पछाडि 3टा हुन्छ है। सो सपोज मानौँ 181 छ होइन। सेकेन्ड क्वार्टरमा 181 छ, 181 छ, 181 छ होइन। यहाँनिर गएर 2 थप्या छ होइन, 0.02 थप्या छ होइन। यहाँनिर गएर 0.02 थप्या छ, एकदमै मिनिमम थप्या छ क्या होइन। थपिएकै छैन भन्दा पनि हुन्छ क्या, थोरै मात्र थपिएको छ भनेको त्यो त राम्रो साइन हो नि त। के भएको छ, यो बढेको छैन, यो फ्ल्याट छ होइन। यसलाई म फ्ल्याटै मान्छु। अब ठ्याक्कै नबढ्ने त्यस्तो कम्पनी तपाईँले भेट्न अब 100मा 200मा एउटा पनि गाह्रो होला होइन। तर यो त बढ्न त एकदमै रेयरली बढेको छ नि, लगभग 1 वर्षभन्दा बढीमा यति थोरै बढेको छ। अर्को भनेको रिजर्भ, बचत हेरौँ के गरिरहेछ त कम्पनीले। पहिला कम्पनीको बचत 187,241 थियो, त्यहाँबाट डबलै बढ्यो लगभग होइन, लगभग 80% बढाएको छ है यहाँनिर दोस्रो क्वार्टरमा आउँदाखेरि। त्यहाँबाट फेरि यसमा आउँदाखेरि अझै बढिरहेको छ होइन। यहाँ 262 थियो, यहाँ 276 भएको छ होइन। यो भनेको नि बढिरहेको छ। यहाँबाट 276बाट पनि अर्को क्वार्टरमा 285 पुगेको छ
यो पनि बढाएको छ, यहाँ पनि बढेको भनेपछि बचत त उनीहरूले बढाउँदै बढाउँदै लगेको छ। 187 थियो 296 भनेपछि लगभग उनीहरूले डबल नै भयो भनौँ न, डबल नै भयो ल, 187 296 लगभग डबल भएको छ 1 वर्षको अन्तरालमा कम्पनीको बचत। भनेपछि कम्पनीको रिजर्भ त ग्रोथ भइरहेको छ नि, विच इज रियली गुड। अनि अर्को भनेको लङ टर्म डेट एन्ड लोन भनेको चाहिँ कम्पनीको लङ टर्म डेट एन्ड लोन छैन भनेपछि त्यो घट्नै परेन होइन। यो भइसकेपछि कम्पनीको फाइनेन्सियल ब्यालेन्स सिट भनेको चाहिँ राम्रो छ भन्न सकिन्छ है। अब अर्को हेर्नु एभरेज ब्यालेन्स सिट। एभरेज ब्यालेन्स सिटमा चाहिँ सेयर क्यापिटल बढ्छ यदि कुनै कम्पनीको सेयर क्यापिटल चाहिँ बढिरहेको छ होइन। यदि सेयर क्यापिटल बढिरहेको छ भनेदेखि त्यो एभरेज हो, राम्रो होइन होइन, खासै राम्रो होइन सेयर क्यापिटल बढ्नु भनेको होइन। अर्को भनेको रिजर्भ। यदि रिजर्भ घटेको छैन होइन, बढिरहेको ठिक ठाउँमा छ भनेदेखि त्यसलाई ठिकै भन्न सकिन्छ, राम्रै भन्न सकिन्छ। डेट पनि यदि डेट लोन बढेको छैन भनेदेखि नि त्यो पनि नराम्रो कुरा होइन, किनभनेदेखि यदि डेट बढ्यो भनेदेखि चाहिँ त्यो खराब साइन हो। त यदि डेट बढेको छैन तर घटेको पनि छैन, ठिकै छ भनेदेखि त्यो पनि राम्रै साइन हो। तर रिजर्भ यदि बढेको छ भनेदेखि राम्रो साइन, रिजर्भ घटेको छ भनेदेखि नराम्रो साइन, रिजर्भ घटबड भएको छैन भने नराम्रो होइन, ठिकै साइन हो। सो यो दुईवटा ठिक पाएँ, एउटा बेठिक पाएँ भनेपछि यो एभरेज कम्पनी हो। एभरेज कम्पनीको कस्तो हुन्छ त हेरौँ यहाँ। मैले नोबेल ब्याङ्कको उदाहरण दिएर आएको थियो आजदेखि होइन। नोबेल ब्याङ्कै मैले उदाहरण लिएर आएँ है। नोबेल ब्याङ्कको पेड अफ क्यापिटल हेर्नुहुन्छ भनेदेखि पहिला 10,097 थियो होइन, दोस्रोमा पनि 10,097 नै छ, तेस्रोमा पनि 10,097 छ, चौथोमा पनि 10,097, त्यहाँबाट भत्तै एकचोटि 13,48 13,480 159 छ क्या होइन। यो भनेको त लगभग 30% यहाँ हेर्नु नि, लगभग 13% बढेको छ, 30% बढेको छ क्या यहाँ। द्याट्स टु मच होइन। आई मिन लाइक एक क्वार्टरमा यत्रो त बढ्नु भनेको चाहिँ भत्त बढेको छ नि त। सो यो भनेको चाहिँ खासै राम्रो छैन। किन बढ्यो भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्सियल एनालाइसिस अरू गरेर होइन, के कारणले बढ्यो भन्ने कुरा थाहा पाइन्छ कि होइन। अब रिजर्भ हेरौँ। रिजर्भ हेर्ने हो भनेदेखि कम्पनीको रिजर्भ 13,801 135 छ, त्यहाँबाट हल्का बढेको छ होइन, त्यहाँबाट फेरि हल्का बढेको छ, त्यहाँबाट फेरि हल्का बढेको छ, फेरि त्यहाँबाट चाहिँ हल्का घटेको छ भनौँ न। अब हेर्नुहुन्छ भनेदेखि समग्रमा 1 वर्ष अगाडि 13,801 135 थियो, अहिले अब यहाँ आएर रोकिएको छ भनेपछि यो भनेको त ओभरअल बढिरहेको छ नि त। बढ्दै गएको थियो, यहाँबाट अलिकति घट्यो होइन, इट्स ओके होइन, राम्रै छ होइन। अब कम्पनीको रिजर्भ बढ्दै जानु भने त राम्रो कुरा हो नि त। अब बोरोइङ हेर्ने हो भनेदेखि कम्पनीको बोरोइङ छैन, सो देयर इज नो लोन होइन। सो देयर इज नो लोन भनेपछि त्यो भनेको पनि राम्रो कुरा हो। सो दुईवटा टिक गुड साइन पायो, एउटा चाहिँ नराम्रो साइन पायो भनेपछि दिस इज एन इक्जाम्पल अफ एभरेज कम्पनी। मैले एउटा क्वेसन राख्न चाहन्छु, हुन्छ? हुन्छ। यो पेड अफ क्यापिटल भनेको नम्बर अफ सेयर बढ्नु भनेको होइन हो। अनि यो नम्बर अफ सेयर त तपाईँको बढ्ने कारण चाहिँ त्यही डिभिडेन्ड दिएको भएर पो बढेको त। अरू यो तपाईँको क्वार्टरली रिपोर्टमा यो तिनवटामा त डिभिडेन्ड दिएर बढेन, यो एउटामा डिभिडेन्ड दिएर बढेको कारणले चाहिँ यसलाई चाहिँ एभरेज मान्न मिल्छ र? यसलाई मैले एकछिन है त, कम्पनीले कता गयो त्यो एकछिन है, डिस्कार्ड एकैछिनमा है, नोबेल ब्याङ्क ओके। यहाँ हेर्दाखेरि तपाईँले भन्नुभयो कुरा ठिक हो होइन। यो कम्पनीले को सेयर बढ्नुको कारण भनेको चाहिँ कारण मैले अघि के कारण हो तपाईँले थाहा पाउनु भनेको थियो, तपाईँले थाहा पाउनु भएको छ। अस्ति कम्पनीले दिएको 35% बोनसको सेयर बोनसको कारणले गर्दाखेरि हो। तर कम्पनीले सेयर बोनस किन दिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त? कम्पनीले सेयर बोनस किन दिन्छ भनेदेखि यदि कम्पनीले क्यास डिभिडेन्ड दिन सकेन अथवा क्यास डिभिडेन्ड दिन चाहेन भनेदेखि कम्पनीले सेयर बोनस दिन्छ। कम्पनीले सेयर क्यास बोनस कुन बेलामा दिन पाउँदैन भन्दाखेरि कम्पनीको आरडब्लुएस भन्ने हुन्छ क्या। आरडब्लुएस भनेको रिस्क वेटेड के भन्छ यसलाई,
रिस्क वेटेड एसेट भन्छ, RWA हो के अरे। RWA यदि कम्पनीको RWA 13% भन्दा तल छ भनेदेखि नि कम्पनीले डिभिडेन्ड दिनुपर्ने हुन्छ क्या, क्यास डिभिडेन्ड दिन पाउँदैन होइन, दिए पनि एकदमै मिनिमम मात्र दिन पाउँछ होइन। सो त्यो मेन्टेन गर्नको लागि कम्पनीले सेयर बोनसमा दिन्छ। तर सेयर बोनसमा दियो भने के घाटा भयो त भन्दाखेरि तपाईँको यत्रो स्याउ थियो होइन, अब त्यो स्याउलाई पनि टुक्रा टुक्रा पारेर अझै टुक्रा पारेर चाहिँ मान्छेहरूलाई बाँडिरहेछ क्या उनीहरूले। भनेपछि त्यो भनेको त इन्भेस्टरहरूको लागि नराम्रो कुरा हो नि त होइन। त्यसरी चाहिँ त्यो मैले लिएको हो होइन। अब यो नराम्रो भन्ने बित्तिकै पुरै कम्पनी नराम्रो भन्ने होइन है। मैले अघि नै पनि भनेको छु, यो एउटा मात्र पार्ट हो कि तपाईँले ब्यालेन्स सिट कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि मात्र हो होइन, हेर्ने कुरा भयो। यो भनेको चाहिँ यदि कम्पनी फाइनेन्सियली स्टेबल थिएन भनेदेखि कम्पनीले त्यति धेरै बोनस दिनु जरुरी थिएन नि त होइन। होला उनीहरूको स्ट्राटेजीमा अब उनीहरूले हामीभन्दा धेरै नै जान्नेछन् होइन, हामीभन्दा धेरै थाहा छ उनीहरूलाई। तर एज अ इन्भेस्टर तपाईँले हेर्दाखेरि कम्पनीले यति धेरै इन्भेस्टर के अरे बोनस भनेको 30% बढेको छ यहाँ लगभग, हुन त 35% बढेको थियो। मैले एक्ज्याक्टली घोषणा हेरिनँ होइन, तर 30% भनेको थिएँ मैले अगाडि। समथिङ 35% बोनस कि कति दिएको थियो होइन नबिल ब्याङ्कले हो। त्यही बोनस दिनुको कारण चाहिँ के थियो त त्यसको भन्दा पछाडि, किनभनेदेखि यदि क्यास डिभिडेन्ड दिन सक्थेन भनेदेखि त दे कुड हेभ जस्ट गिभ 10%, 20% ओन्ली, मेबी 15% ओन्ली। त्यो दिनु चाहिँ किन त भन्ने कुरा मात्र हो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा नराम्रो साइन मैले त्यो देखेको हो होइन। अनि अर्को यसमा यसमा जस्तै कम्पनीले डिभिडेन्ड दिने भनेको उसको वर्षभरि कमाएको नेट प्रफिटबाट होइन। कम्पनीले वर्षभरि कमाएको नेट प्रफिटबाट सबै पैसा दिँदैन नि त, दिन मिल्दैन क्या। किनभने त्यसमा 20% भनेको तपाईँको ऊ राख्नुपर्ने हुन्छ के अरे रिजर्भमा राख्नुपर्ने हुन्छ है। त्यसपछि अरू धेरै एप्लिकेसनहरू हुन्छन् जुन पुरा गर्नुपर्ने हुन्छ। इफ यु वान नो समथिङ मोर अबाउट इट होइन, म फेरि पनि आउट अफ टपिक गइरहेको छु होइन। यदि तपाईँले जान्न चाहनुहुन्छ भनेदेखि होइन कहाँनिर हुन्छ भनेदेखि त्यो कुराहरू मैले त बुझेँ। अब एउटा मात्र क्वेसन जोड्न चाहेँ मैले, जस्तै कम्पनीले आफ्नो रिजर्भबाट आफ्नो भएको रिजर्भबाट काटेर डिभिडेन्ड दिन मिल्छ मिल्दैन? मिल्छ, दिन मिल्छ इफ कम्पनी वान्ट्स टु डु द्याट। कम्पनीले त्यो कुन बेलामा गर्छ भन्दाखेरि यदि कम्पनीले सोच्यो अब हामीसँग धेरै नै पैसा भयो हेर्नुहोस् होइन बचतमा, यदि कम्पनीको अब जस्तो कि एक्सप्यान्ड गर्ने केही प्लान छैन, अब अरू केही प्रडक्ट निकाल्ने केही प्लान छैन, के गर्ने त पैसा बचाएर बरु हुन्छ नि इन्भेस्टरहरूलाई पैसा दिउँ भन्ने सोची भनेदेखि यस दे क्यान गिभ फ्रम द रिजर्भ होइन। तर रिजर्भमा नै इनफ पैसा छैन होइन भनेदेखि त निकालेर दिने कुरा भएन नि त होइन। सो कम्पनीले कहिलेकाहीँ रिजर्भबाट पैसा निकालेर पनि दिन्छ डिभिडेन्ड इन्भेस्टरहरूलाई होइन। जस्तै अहिले नबिलकोमा दिएको भन्नु मिल्यो, किनकि पहिलाको भन्दा अलिक घट्यो नि रिजर्भ। रिजर्भ घटेको छैन, बढेको छ तपाईँको यो राष्ट्रिय ब्याङ्कबाट चाहिँ यो नबिल ब्याङ्क ए तपाईँले भन्नुभएको योको रिजर्भ भन्नुभएको Q1 भन्दा Q2 को त घट्यो नि रिजर्भ। Q1 भन्दा Q2 को त घट्यो, तर जुन पर्सेन्टले तपाईँको पेड अफ क्यापिटल बढेको छ त्यही पर्सेन्टले यो घटेको छैन नि त। उनीहरूले थोरै पैसा यहाँबाट निकालेर, किनभने त उनीहरूले सर्टेन पर्सेन्ट क्यास डिभिडेन्ड पनि त दिएको छ नि त होइन। त्यो क्यास डिभिडेन्ड मेन्टेन गर्नको लागि पनि त थोरै पर्सेन्ट त उनीहरूले यहाँबाट युज गर्यो नि त। होला क्यास यहाँबाट युज गर्यो होला र बोनस चाहिँ यहाँबाट युज गर्यो, सेयर बोनस चाहिँ यहाँबाट युज गर्यो होइन। अब एउटा क्वेसन गर्न पाइन्छ? पाइन्छ। सरले कुरा गर्नु होइन, नेट प्रफिटबाट र होला नि यता बोनस सेयर डिभिडेन्डको त सम्बन्ध हुन्छ र क्यास डिभिडेन्डसँग पो सम्बन्ध हुन्छ होइन र? के को मतलब भन्नाले उस सरले कुरा गर्नुभयो, अर्को प्रश्न सोध्ने सरले कुरा गर्नुभयो यता पेड अफ क्यापिटलमा चाहिँ वृद्धि भएको छ, रिजर्भ घटेको छ, उहाँलाई चाहिँ रिजर्भबाट चाहिँ बोनस सेयर दियो। बोनस सेयर त अनि कसरी दिनुपर्छ र? बोनस सेयर भयो भने त क्यापिटल बढ्छ कम्पनीको, त्योसँग त यता रिजर्भको सम्बन्ध हुन्छ र सर? होइन, बोनस सेयर दिएर कहाँ कम्पनीको क्यापिटल बढ्छ त? त्यही त साथीले त्यसै भन्दै हुन्थ्यो, बोनस सेयर हुँदा क्यापिटल बढ्दैन, पेड अफ क्यापिटल होइन। पेड अफ क्यापिटल भनेको तपाईँले उल्टो बुझ्नुभयो कि जस्तो लाग्यो। पेड अफ क्यापिटल भनेको कम्पनीको सेयरको आधारमा भन्छ होइन। अर्को तपाईँले मार्केट क्यापिटल भन्नुभएको हो कि के हो? होइन, नम्बर अफ सेयर इन्टु फेस भ्यालु होइन र यो?
पेड अफ क्यापिटल हजुर त्यो यस्तो त्यही हुन्छ त क्या भनेको हजुर यो पेड अफ क्यापिटल भनेको चाहिँ टोटल सेयर होल्डरको के भन्छ अरे इक्विटी Face value. होल्डरको सेयर भने जस्तै हो होइन तर उहाँले भन्नुभएको कुरा के हो भने सर पेड अफ क्यापिटल भनेको चाहिँ सेयर कम्पनीको सेयर होल्डरको सेयर भन्ने बुझ्नुहोस् है सेयर रिजर्भ भनेको बचत भयो होइन उहाँले भन्नुभएको कुरा के ठिक छ भनेदेखि नि उहाँले भन्नुभएको कुरा सही हो के सही हो भनेदेखि यतिन्जेलसम्म बढेको थिएन पेड अफ क्यापिटल तर यहाँनिर आएपछि नबिल ब्याङ्कले 34% बोनस सेयर डिक्लेयर गर्यो है बोनस सेयर डिक्लेयर म रङ छुइनँ भनेदेखि 34 पोइन्ट समथिङ छ होला होइन 33 point something हो ए ओके ल 33% ल 33% बोनस सेयर दियो बोनस सेयर भनेको चाहिँ कस्तो हो भनेदेखि नि यदि कम्पनीमा 100वटा सेयर छ होइन यदि कम्पनीले 50वटा ल भनौँ न 50% ल 33 नै भनौँ न 50% नै नभनौँ 33% बोनस सेयर दियो भनेदेखि नि अब टोटल नम्बर अफ सेयर कतिवटा हुन्छ भनेदेखि 100 प्लस 100 को 33% भनेको 33 भनेको 133 सेयर हुन्छ क्या कम्पनीको अब एक्ज्याक्टली अब कम्पनीको भ्याल्यु हेरौँ कम्पनीको 100वटा सेयर हुँदाखेरि भ्याल्यु मानौँ 1000 छ होइन अब 1000 छ भनेपछि ल 100 इन्टु 10 गरेर 1000 छ है तर अब 130 इन्टु 10 हुँदैन क्या होइन 110 इन्टु 30 गर्दाखेरि 1333 हुन्छ तर यो हुँदैन किन हुँदैन भन्दाखेरि अब के हुन्छ भन्दाखेरि 1000 डिभाइडेड बाई 133 गर्दाखेरि कति आउँछ 9 समथिङ 8 9 समथिङ आउला होइन हो त्यति चाहिँ हुन्छ क्या अब त्यो भनेको चाहिँ डाइल्युसन हुन्छ भन्छ नि हो डाइल्युसन चाहिँ अब सेयर प्राइस 10बाट घटेर 8 समथिङ अथवा 9 मलाई थाहा छैन 1000बाट 130 भाग गर्दा कति आउँछ हो त्यति चाहिँ डाइल्युट भएर चाहिँ प्राइस एडजस्टेड हुन्छ सो त्यसमा चाहिँ कम्पनीले यदि 13% आरबिडब्ल्यू ठिकै छ यहाँ हेरौँ न त अब कति छ कम्पनीको आरडब्ल्युए होइन रिस्क वेटेड एक्सपोजर होइन यिनीहरूले आरडब्ल्युए निकालेर दिनुपर्ने हो होइन त्यो सायद एनुअल सिटमा छ कि केमा छ होइन आरडब्ल्युए प्राय निकालेर दिएको हुन्छ कम्पनीहरूले होइन जुन चाहिँ यदि 13% तल छ भनेदेखि चाहिँ दे निड्स टु दे कान्ट एक्चुली पे क्यास डिभिडेन्ड क्या सो 13% भन्दा तल भएपछि उनीहरूले रिजर्भबाट त्यो अघि सरले भने जस्तो रिजर्भबाट युज गरे उनीहरूले 13% भन्दा तल थियो होला रिजर्भबाट क्यास डिभिडेन्ड दियो 1% समथिङ अनि त्यसपछि 33% चाहिँ उनीहरूले पेड अफ क्यापिटल बढाइदियो पेड अफ क्यापिटल बढाएपछि 33% यहाँ जम्प भयो अनि यहाँनिर चाहिँ थोरै घट्यो 1% समथिङ यहाँनिर घट्यो त्यही भएको छ त्यसरी गर्दाखेरि चाहिँ अब मैले भने नि अब यो पेड अफ क्यापिटल बढ्नु नै मात्र सबै नराम्रो एकदम सत्यानाश भयो भन्ने कुरा खोजेको कुरा चाहिँ होइन तर इफ कम्पनी पेज 33% सेयर बोनस जस्ट when they can't pay a cash dividend, I think that's a little bit dodgy for me. So मैले चाहिँ यसलाई राम्रो मानिनँ र यो भनेको चाहिँ बढ्दै गइरहेको छ यो राम्रो कुरा हो कम्पनीको बरोइङ छैन त्यो राम्रो कुरा हो सो दिस इज एन एभरेज कम्पनीको इक्जाम्पल हो र अर्को कुरा के भनेदेखि ठ्याक्कै यस्तै इक्जाम्पल जस्तो कि यहाँ भनेकै जस्तो ठ्याक्कै इक्जाम्पल पनि नहुन सक्छ है यो होइन अब जस्तो कि यहाँ चाहिँ सेयर क्यापिटल बढ्नुपर्छ रिजर्भ जस्तै भनिरहेको छ नि रिजर्भ अलिकति घटिरहेको छ तर ओभरअल हेर्दा रिजर्भ बढेको पनि छ त्यही नै हो है अर्को भनेको पोर कम्पनीको ब्यालेन्स सिट हेरौँ होइन पोर कम्पनीको यो पोर कम्पनी यसले यो ब्यालेन्स सिटले चाहिँ फेरि कम्पनी पुरै पोर छ भन्ने कुरा हुँदैन है मैले फेरि पनि दोहोऱ्याउँदैछु त्यसमा धेरै एस्पेक्टहरू छन् यु निड टु अन्डरस्ट्यान्ड तर ब्यालेन्स सिट चाहिँ कस्तो छ भनेपछि ब्यालेन्स सिट चाहिँ पोर छ भन्न सकिन्छ क्या होइन मैले सोल्टी होटलको इक्जाम्पल लिएको छु यसको लागि सोल्टी होटलको सेयर क्यापिटल हेर्नुहुन्छ भनेदेखि समग्रमा बढ्दै गइरहेको देख्न सक्नुहुन्छ है बढ्दै गइरहेको मिन्स 732 थियो त्यहाँबाट 732 नै भयो त्यहाँबाट फोर्थ क्वार्टरमा आएर 842 भयो होइन 842 भयो होइन 822 भनेपछि यो नै यहाँनिर एकचोटि जम्प हानेको छ होइन सो यसलाई एकचोटि मात्र बढेको छ होइन
सो सेयर क्यापिटल बढेको छ, यसलाई मैले इन्टु दिएँ होइन। रिजर्भ हेरौँ, रिजर्भ हेर्नुहुन्छ भनेदेखि 10/11/200 उसबाट घटेर 953 भनेपछि यहाँ 5 डिजिटबाट गरेर 4 डिजिटमा आयो, त्यहाँबाट फेरि 8मा आयो, त्यहाँबाट फेरि 7मा आयो, त्यहाँबाट 6मा आयो है। भनेपछि एकदम कन्स्ट्यान्टली घटिरहेछ कम्पनीको रिटेन अर्निङ र रिजर्भ होइन। त्यो पनि नराम्रो कुरा हो होइन। कम्पनीको लोन हेर्नुहुन्छ भनेदेखि पहिला लोन थिएन कम्पनीको होइन, त्यहाँबाट फेरि यति लोन भयो, त्यहाँबाट फेरि 2मा आयो, त्यहाँबाट फेरि 2मा आयो होइन। अब यहाँबाट हेर्दाखेरि घटे जस्तो देखिन्छ, तर समग्रमा ओभरअल हेर्दाखेरि बढाएको छ नि त होइन। अनि अर्को यो भनेको तपाईँले अब एनुअली गर्न पनि सक्नुहुन्छ होइन, के कारणले लोन बढाएको छ भन्ने कुराहरू पनि हेर्न सक्नुहुन्छ होइन। तर सिम्पली यति डाटा हेर्दाखेरि चाहिँ यसलाई पनि मैले राम्रो मानिनँ। र तिनटै नराम्रो माने भएर चाहिँ यसलाई चाहिँ पुवर हुन्छ नि सेयर क्यापिटल भनेर भन्न सकिन्छ। यो एउटा उदाहरण मात्र हो, मैले यो भन्नु खोज्नु मात्र पोल्ट्री होटल नराम्रो छ भन्नु खोजेको होइन होइन। सो सिम्पली यति हो कि तपाईँले हेर्दाखेरि के कुराहरू ध्यान दिनुहुन्छ, सेयर क्यापिटल हेर्नुहोस् होइन, अनि रिजर्भ एन्ड रिटर्न अर्निङ हेर्नुहोस्, लोन हेर्नुहोस्, यी कुराहरू कहाँबाट चाहिँ के कारणले गर्दाखेरि चाहिँ लोन बढिरहेछ, के कारणले गर्दाखेरि रिजर्भ घटिरहेछ, के कारणले गर्दा सेयर क्यापिटल बढिरहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो आई होप तपाईँहरूले बुझ्नुभयो केही कुराहरू होइन। आजको सेसन लगभग यति नै हो।